धेरै धेरै धन्यवाद छ सुमन। हेलो एभ्रिवान एन्ड गुड मर्निङ टु अल। अब आजको यो काफलले अर्गनाइज गरेको जिआरई प्रिपेरेसन तथा युएस एप्लिकेसन प्रोसेस सम्बन्धीको वेबिनारमा मलाई इन्भाइट गरिदिनु भएकोमा काफल फ्यामिलीलाई थ्याङ्क यू भन्न चाहन्छु। र यो काफल भन्ने जुन नयाँ प्लेटफर्म साथीहरूले सुरु गर्नुभएको छ, डिजिटल इन्फर्मेसन प्लेटफर्म, अहिलेको इन्फर्मेसन एजमा धेरै एब्रोडमा स्टडी गर्न खोजिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो मलाई पनि लागेको छ। अब सुरुमा चाहिँ म आफ्नो थोरै आफ्नो इन्ट्रोडक्सन दिएर स्टार्ट गर्छु। मेरो नाम चाहिँ आवेश चङ कार्की। म चाहिँ 2071 ब्याचको इन्ट्री पुल्चोक क्याम्पसमा र 75 मा सिभिल इन्जिनियरिङ सकेको र मैले पनि युएसमा मास्टर्सको लागि एस्पिरेन्ट भएको कारणले गर्दाखेरि चाहिँ जिआरई एक्जाम दिँदाखेरि मेरो स्कोर चाहिँ 340 मा 336 स्कोर ल्याएको थिएँ। त्यही भएर अब यसको लागि कसरी पढ्ने, के गर्न सकिन्छ, जिआरई भनेको के हो लगायतको कुराहरू, आफ्नो एक्सपिरियन्स, अब के हो बेसिक कुराहरू त अब एस्पिरेन्ट स्टुडेन्टहरूलाई लगभग थाहा नै हुन्छ। त्यसको अतिरिक्त अब आफ्नो पर्सनल एक्सपिरियन्सहरू, पर्सनल अब के गर्न सकिन्छ टिप्सहरू चाहिँ मैले थोरै आफ्नो तर्फबाट राख्ने प्रयास गर्छु। सुरुमा अब युएस एप्लाई गर्नलाई स्टुडेन्टले जिआरई भनेको चाहिँ हाम्रो अलमोस्ट म्यान्डेटोरी टेस्ट दिनुपर्ने हुन्छ हामीले, किन भन्दाखेरि युएसमा हामी नेपाल लगायत वर्ल्डको धेरै कन्ट्रीबाट चाहिँ स्टुडेन्टहरू के गरिरहेको हुन्छ भन्दाखेरि अप्लाई गरिरहेको हुन्छ र हरेक देशको युनिभर्सिटीको फरक फरक ग्रेडिङ सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ युएस युनिभर्सिटीहरूलाई पनि आफूले स्टुडेन्ट मध्येमा छान्नको लागि चाहिँ के गर्नुपर्छ त, एउटा कमन क्राइटेरिया पनि चाहियो। अब फरक फरक जस्तै जिपिए अथवा पर्सेन्ट हेऱ्यो भने त तिनीहरूलाई इभ्यालुएसन गर्नलाई गाह्रो हुन्छ। त्यही भएर एउटा कमन प्यारामिटर निकाल्नको लागि चाहिँ जिआरई भन्ने टेस्ट चाहिँ युएस युनिभर्सिटीहरूले खोजेको हुन्छ। र अहिलेको रिसेन्ट अपडेटको कुरा गर्दाखेरि चाहिँ अहिले कोभिडको प्रब्लमले गर्दाखेरि चाहिँ धेरै जसो युनिभर्सिटीहरूले अहिलेको जस्ट रिसेन्ट सेसनहरूको लागि चाहिँ जिआरई वेब गरिदिन गरेको पनि छ। धेरै जसो युनिभर्सिटीहरूले, सबैले त गरेको छैन, धेरैको रिक्वायरमेन्ट छ, धेरैले चाहिँ पर्दैन भन्ने खालको कुरा पनि गरेको छ। तर कोभिड अलिकति कम भएपछि चाहिँ यो क्राइटेरिया फेरि लागू हुन जान्छ। त्यही भएर युएस एस्पिरेन्ट स्टुडेन्टहरूले चाहिँ जिआरई टेस्ट दिनुपर्ने हुन्छ। जिआरई भनेको अब फुल फर्म ग्रेजुएट रेकर्ड एक्जामिनेसन भन्छ। युएसको इटिएस भन्ने कम्पनीले लिन्छ यो एक्जाम। र सुरुमा अब यसभित्र चाहिँ के पोर्सनको एक्जाम दिनुपर्छ भनेर हेरौँ। एउटा भनेको हाम्रो म्याथमेटिक्स अथवा त्यसलाई क्वान्ट सेक्सन भन्छ, त्यसको फुल मार्क्स 170 हुन्छ। त्यसपछि भर्बल सेक्सन भन्ने हुन्छ, त्यसलाई चाहिँ अब हामीले यहाँ जेनरली बुझ्दाखेरि इङ्ग्लिस भनेर बुझ्छौँ। त्यसको पनि फुल मार्क्स 170 हुन्छ र 170 र 170 एड गर्दाखेरि चाहिँ 340 टोटल मार्क्समा क्यालकुलेसन गरिन्छ। र प्लस अर्को चाहिँ राइटिङ हुन्छ, एनालाइटिकल राइटिङ। दुईवटा राइटिङ एसे लेख्नुपर्ने हुन्छ, एउटा इस्यु एसे भन्ने हुन्छ, एउटा आर्गुमेन्ट एसे भन्ने हुन्छ। र त्यो दुईवटाको एभरेज गरेर चाहिँ 6 पोइन्ट, फुल मार्क्स 6 पोइन्ट स्केलमा चाहिँ 0.5 को इन्क्रिमेन्टमा त्यो एसेको मार्क्स चाहिँ छुट्टै आउँछ। र 340 एउटा पार्ट भयो र 6 चाहिँ उता एसेको अर्को छुट्टै पार्ट हुन्छ। र जिआरई एक्जाम दिन जाँदाखेरि चाहिँ सुरुमा चाहिँ दुईवटा एसे लेख्नुपर्ने हुन्छ, स्टार्टिङ एसेबाट हुन्छ। त्यसपछि भर्बल सेक्सन र क्वान्ट सेक्सन चाहिँ दिनुपर्ने हुन्छ।
र त्यो 340 मा युनिभर्सिटीहरूले चाहिँ आफ्नो मिनिमम क्राइटेरिया सेट गरेको हुन्छ। हाम्रो एम भनेको चाहिँ त्यो मिनिमम क्राइटेरिया भन्दा धेरै अब सकेसम्म धेरै ल्याउने भन्ने हुन्छ। किन भन्दाखेरि नेपालबाट स्टुडेन्ट्सहरू जाँदाखेरि चाहिँ एडमिसनको लागि मात्र क्राइटेरिया पुऱ्याएर भएन, स्कलरसिप अथवा फन्डिङ पनि हामीले खोजिरहेका हुन्छौँ र त्यसको लागि पनि हाई जिआरई स्कोरले चाहिँ एक्स्ट्रा बुस्ट गर्ने काम गर्छ। त्यही भएर जिआरईमा सकेसम्म धेरै मार्क्स स्कोर गर्न खोजौँ भन्ने हामी सबैको इन्टेन्सन हुन्छ। र अलिकति स्मार्ट भएर प्रिपेरेसन गर्यो भने त्यो काम गाह्रो पनि छैन। अब त्यसपछि अलिकति प्रिपेरेसनको कुरा गरौँ। प्रिपेरेसन गर्नलाई चाहिँ अब हाम्रो जुन यहाँ नर्मल एक्जाम दिइरहेको हुन्छ हामीले यहाँ नेपालमा, त्यो भनेको चाहिँ डेट एक्जामिनरले फिक्स गरेको हुन्छ र त्यो डेटमा गएर पढेर हामीले एक्जाम दिनुपर्ने हुन्छ। अब यो टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि आफूले पढेर आफू कहिले तयार छ जस्तो लाग्छ त्यतिखेर डेट लिएर आफूले एक्जाम दिन पाइन्छ र एक्जाम दिए बापत चाहिँ खल्तीबाट $205 बराबर पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। $205 पर्छ। त्यसको लागि चाहिँ प्रिपेरेसन गर्नलाई चाहिँ अब स्टुडेन्टसँग कति टाइम छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। पहिला मसँग कति टाइम छ भनेर स्टुडेन्टले आफूले एस्टिमेट गर्नुपर्ने हुन्छ। अब कोही स्टुडेन्टहरू होला, अब यहाँ हाम्रो अडियन्समा भएको स्टुडेन्टहरू 3rd इयर 4th इयरको स्टुडेन्ट पनि होला अथवा ब्याचलर पास गरिसकेको स्टुडेन्ट पनि होला। 3rd इयर 4th इयरको स्टुडेन्ट छ भने सँगसँगै जिआरई चाहिँ प्रिपेरेसन गरिराखौँ न भनेर पहिला त्यसपछि कम्प्लिसन भइसकेपछि छिटै एप्लाई गर्नलाई हुन्छ भन्ने होला। त्यस्तो पढिरहेको स्टुडेन्टहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि अलि धेरै टाइम हुन्छ उनीहरूसँग र अलि हतारमा भएको स्टुडेन्टहरू पनि हुन्छ। अरू 1-1.5 महिनाभित्र डेडलाइन छ, अब 1 महिनाभित्र चाहिँ मैले एक्जाम दिएर मैले एप्लाई गरिसक्नुपर्छ भन्ने खालको रेस्ट्रिक्सन कन्स्ट्रेन्ट पनि हुनसक्छ। त्यही भएर कति टाइम छ भन्ने कुरा अनुसार चाहिँ प्रिपेरेसन आफ्नो सेट गर्नुपर्ने हुन्छ। अब इनफ टाइम छ भने चाहिँ प्रिपेरेसन गर्न अब अलिकति सजिलो हुन्छ। थोरै टाइम छ भने चाहिँ अलिकति स्मार्टली प्रिपेरेसन गर्नुपर्ने हुन्छ। सुरुमा अब सेक्सन वाइज ढङ्गले म अलिकति इलाबोरेट गरिदिन्छु। सुरुमा भनेको म्याथमेटिक्स सेक्सन अथवा क्वान्ट सेक्सनबाट स्टार्ट गरौँ। क्वान्ट सेक्सन भनेको हाम्रो टोटल 170 स्कोर हुन्छ र हाम्रो क्वान्ट सेक्सनमा चाहिँ सेकेन्डरी लेभलको म्याथमेटिक्स भन्नाले स्कुल लेभलसम्मको 10 क्लाससम्मको जुन म्याथमेटिक्स हामीले पढ्छौँ त्यो म्याथमेटिक्समा बेस हुने गरी चाहिँ क्वेसन आउँछ। सिलेबस चाहिँ म्याथमेटिक्स क्वान्टको सिलेबस भनेको चाहिँ 10 क्लाससम्मको जुन म्याथमेटिक्स हामीले पढेको हुन्छ त्यही म्याथमेटिक्सको क्वेसनहरू आउने हो। अर्थमेटिक, अल्जेब्रा, जियोमेट्री भनेर सेक्सन हुन्छ। अर्थमेटिकमा चाहिँ प्रफिट लस, टाइम एन्ड वर्क त्यस्तो टपिकहरू हुन्छ। त्यही भएर अब हामी टेक्निकल फिल्डको स्टुडेन्टहरूको लागि चाहिँ क्वान्ट सेक्सन अथवा म्याथमेटिक्स सेक्सन चाहिँ सजिलो मानिन्छ र हुन्छ पनि। किनभने हामी अब 10 सम्म पनि म्याथमा राम्रै भएको हुन्छ, त्यसपछि +2 मा पनि म्याथ राम्रै भएकोले अब अगाडि गएर इन्जिनियरिङ पढाइ हुन्छ, टेक्निकल फिल्ड पढाइ हुन्छ। त्यसले गर्दाखेरि स्कुल लेभलको म्याथ चाहिँ त्यति धेरै गाह्रो हुँदैन। अब अलिअलि कन्सेप्टहरू किनभने क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि इजी हुन्छ तर ट्रिकी हुन्छ। त्यही भएर अलिकति धेरै सजिलो पनि मानेर अगाडि बढ्नु भएन, किनभने क्वेसनहरू चाहिँ ट्रिकी हुनसक्छ। सानो क्वेसन हुन्छ, अप्सन एमसिक्यू खालको क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ जस्तै आइओईको इन्ट्रान्स दिएको स्टुडेन्टहरूलाई पनि अब म यता इन्जिनियरिङ ब्याकग्राउन्डकै भएकोले त्यसकै एक्जाम्पल दिएर भनौँ। अब इन्जिनियरिङ इन्ट्रान्समा पनि क्वेसनहरू हेर्दा सजिलो हुन्थ्यो तर अलिकति ट्रिकी टाइपको क्वेसनहरू हुन्थ्यो र यसमा पनि क्वेसनहरू ट्रिकी हुन्छ। म्याथमेटिक्सको प्रिपेरेसनको लागि चाहिँ 5LB बुक भन्ने हुन्छ म्यानहट्टनको, त्यो एभाइलेबल हुन्छ। त्यो बुक चाहिँ राम्रोसँग सिन्सियरली प्र्याक्टिस गर्यो भने टेक्निकल स्टुडेन्ट्सहरूको लागि चाहिँ 170 मा
फुल स्कोर एटेम्प्ट गर्नको लागि चाहिँ इनफ हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर स्टुडेन्ट्सहरूले धेरै टाइम पनि म्याथमेटिक्समा दिएको हुँदैन र दिन पनि जरुरी छैन। त्यही भएर म्याथ चाहिँ त्यही हुने भयो। अब अलिअलि कन्सेप्टहरू चाहिँ रिभाइज गर्नुपर्ने हुन्छ, किनभने अब सेकेन्ड्री लेभल भन्दैमा हाम्रो स्कुलमा दिएको एक्जाम जस्तो हुँदैन। एमसिक्यू भएपछि अलिकति ट्रिक, अलिकति घुमाउने खालको हुन्छ क्वेसन। त्यही भएर त्यसको लागि चाहिँ अलिकति म्याथ प्र्याक्टिस भनौँ न, वार्मअप जस्तो त्यो चाहिँ गर्नुपर्ने हुन्छ। तर रिलेटिभली भर्बल सेक्सन र क्वान्ट सेक्सन हेर्दाखेरि चाहिँ हामी टेक्निकल स्टुडेन्ट्सहरूको लागि क्वान्ट सेक्सन चाहिँ सजिलै मानिन्छ। तर त्यो 5LB बुकले चाहिँ अलमोस्ट लगभग कभर गर्छ म्याथमेटिक्स सेक्सनलाई। र स्टुडेन्टहरूलाई मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि सुरुमा प्रिपेरेसन स्टार्ट गर्दाखेरि अब टेन्टेटिभली मानौँ 1 देखि 1.5 महिना भनेको इनफ टाइम हो। मैले पनि 1.5 महिना जति प्रिपेरेसन गरेको हो। र प्लस अब कोचिङ इन्स्टिट्युटहरू पनि टन्न छ। कोचिङ इन्स्टिट्युटमा पनि भिडभाड हुन्छ, लाइन लागेर हाम्रो इन्जिनियरिङको पिएमा जस्तै भिडभाड हुन्छ। अब मेरो पर्सनली कुरा गर्दाखेरि मैले चाहिँ इन्स्टिट्युटमा गएर चाहिँ जिआरई प्रिपेरेसन गरेको छैन। मैले आफै पर्सनल सेल्फ स्टडी गरेर गरेँ हो। त्यही भएर मेरो आफ्नो पर्सनल रेकमेन्डेसन चाहिँ यु क्यान क्र्याक जिआरई अन योर सेल्फ भन्न चाहन्छु। त्यो कोचिङ इन्स्टिट्युटमा जान चाहिँ जरुरी म चाहिँ देख्दैन। म्याथमेटिक्सको त्यो भइहाल्यो। अब हाम्रो नेपाली स्टुडेन्ट्सहरूको लागि अलिकति गाह्रो हुने पोर्सन भनेको चाहिँ भर्बल सेक्सन अथवा इङ्ग्लिस सेक्सन मानिन्छ। हामी जुन लेभलको इङ्ग्लिस पढेर आएको हुन्छौँ ब्याचलर लेभलसम्म, त्यो लेभलको इङ्ग्लिसले चाहिँ हाम्रो जिआरईको इङ्ग्लिस ट्याकल गर्न, काउन्टर गर्नलाई चाहिँ अलिकति पुग्दैन। त्यही भएर 1 देखि 1.5 महिना टेन्टेटिभ टाइम राखेर प्रिपेरेसन गर्न थाल्यो भने चाहिँ के गर्दा सुटेबल हुन्छ, म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट इङ्ग्लिसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि भोकाबुलरी बिल्ड गर्नुपर्ने हुन्छ। भोकाबुलरी भन्नाले वर्ड्सहरू र वर्ड्सको मिनिङ र वर्ड्सको सिनोनिम्सहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र हाम्रो जुन अहिले जेनरल बोलीचालीमा हामीले जेनरल जुन स्कुल एक्जामहरूमा एसए लेख्छौँ, त्यो लेभलको हाम्रो लेभलको भोकाबुलरीले चाहिँ जिआरईको भोकाबुलरीलाई भ्याउँदैन। त्यही भएर सुरुमा के गर्ने भन्दाखेरि म्याथमेटिक्स प्रिपेयर गर्न थाल्यो। म्याथमेटिक्समा वार्मअप गर्ने, आफूलाई अगाडि लिएर जाने सुरुको सर्टेन टाइम। त्यो टाइममा सँगसँगै के गर्ने त भन्दाखेरि एउटा मोबाइलमा म्यागुस भन्नेको एप पाइन्छ, भोकाबुलरी बिल्डर। त्यो एप डाउनलोड गर्ने, मोबाइलमा राख्ने। अब बिहान खाने बेला हुन्छ कि बेलुका खाना खाने बेला हुन्छ कि दिउँसो एकछिन टाइम हुन्छ, अब एकछिन रिफ्रेस गर्न मन लाग्छ, मोबाइल चलाउन मन लाग्छ, सोसियल मिडिया चलाउन मन लाग्छ, चलाउने। त्यतिखेर के गर्ने भन्दाखेरि मोबाइलमा त्यो एप राखेर दिनको सर्टेन अमाउन्ट अफ वर्ड्स चाहिँ रिकल गर्दै आफ्नो मेमोरी बिल्डअप गर्दै जाने। त्यो म्यागुसमा भएको लगभग 1000 देखि 1200 वर्ड्स जति चाहिँ तपाईँहरूले मेमोराइजै गर्नुपर्ने हुन्छ। त्यो 1000 देखि 1200 वर्ड्सको मिनिङ चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। र मेरो जेनरल एक्सपिरियन्सले भन्दाखेरि त्यो 1000 देखि 1200 वर्ड्स मध्ये चाहिँ 400 देखि 500 वर्ड्सहरू चाहिँ तपाईँहरूले सुनेकै वर्डहरू हुन्छ। र कतिपय वर्ड्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि सुनेको वर्ड्सको नर्मल मिनिङ हामीलाई थाहा हुन्छ, तर त्यही वर्डको 2-3टा मिनिङहरू हुन्छ। जिआरईले चाहिँ के गर्छ भन्दाखेरि जुन जेनरल हामीले मिनिङ सोचेको हुन्छ त्योभन्दा बाहेकको जुन सेकेन्डरी मिनिङ हुन्छ त्यसलाई लगाएर चाहिँ त्यसले क्वेसनहरू हालिरहेको हुन्छ। त्यही भएर त्यस्तो खालको वर्डहरू आयो भने चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। त्यही भएर त्यो म्यागुसको 1000 देखि 1200 वर्ड्स चाहिँ जिआरईको इङ्ग्लिस ट्याकल गर्नको लागि चाहिँ इनफ हुन्छ। किनभने मैले धेरै स्टुडेन्ट्सहरू अनि मेरो साथीहरू पनि देखेको छु, यो फर्स्ट भोकाबुलरी बिल्डअप गर्दाखेरि चाहिँ कतिले के गर्छ भन्दाखेरि भोकाबुलरी नै अल इम्पोर्टेन्ट हो भनेर 3500 वर्डसम्म पनि भोकाबुलरी याद गरेको मान्छे मैले भेटाएको छु। तर तिनीहरूको अल्टिमेटली पछि क्वान्ट भर्बल स्कोर चाहिँ त्यति राम्रो आएको भेटाएको छैन मैले। त्यो किन भन्दाखेरि त्यति धेरै वर्ड्स मेमोराइज गरेर फाइदा छैन। त्यो मेमोराइज गरेर क्वान्ट सेक्सनमा पनि यतापट्टि मेमोरी पावर खाएर उता पनि बिग्रिन्छ र यता भर्बलमा पनि त्यति धेरै इम्पोर्टेन्ट छैन। किन भन्दाखेरि इङ्ग्लिसमा चाहिँ भोकाबुलरीको सर्टेन इम्पोर्टेन्स छ र भोकाबुलरी भन्दा बढी इम्पोर्टेन्स चाहिँ के को छ भन्दाखेरि कम्प्रिहेन्सन। इङ्ग्लिस एक प्याराग्राफ दिएको छ भने त्यो प्याराग्राफले के भन्न खोजिरहेको छ त्यो प्याराग्राफलाई चाहिँ बुझ्ने क्षमता चाहिँ हुनु पर्यो।
त्यहाँभित्रको हरेक वर्डको मिनिङ भन्दा पनि एज अ होलिस्टिक रूपमा त्यसले के भन्न खोजिरहेछ प्यासेजले, त्यसको चाहिँ त्यो स्किल डेभलप गर्न सक्यो भने चाहिँ इङ्ग्लिस ट्याकल गर्नलाई सजिलो हुन्छ। त्यही भएर वर्ड्सको हिसाबले चाहिँ यो म्याथ प्र्याक्टिस गर्दा गर्दै 1000 देखि 1200 वर्ड, अनि एकै दिनमा सकिने कुरा होइन यो। भोकेबुलेरी बिल्डअप गर्न टाइम लाग्छ, अलिकति टाइम चाहिँ दिनुपर्छ। र 1000 देखि 1200 वर्ड्स भनेको चाहिँ मोर देन इनफ हो भोकेबुलेरी इङ्ग्लिस ट्याकल गर्नको लागि। र इङ्ग्लिस प्रिपेरेसनमा चाहिँ अब इङ्ग्लिस प्रिपेरेसनको स्टुडेन्ट्सहरूलाई पनि अब लगभग 2 क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। कोही कोही चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इङ्ग्लिस लिट्रेचरमा इन्थुजियास्ट मान्छेहरू हुन्छ, हबी हुन्छ कसैको होइन, नोभेलहरू पढ्ने, फिक्सन नन फिक्सन पढ्ने, इन्टरनेसनल न्युज पेपरहरू आर्टिकलहरू पढ्ने। अब यदि त्यस्तो हबी पहिलेदेखि छ भने चाहिँ त्यो मान्छेलाई इङ्ग्लिसमा एक लेभल एज हुन्छ। छैन भने पनि अब केही छैन, त्यो त्यहीदेखि सबै अब जेआरई प्रिपेयर गर्नको लागि चाहिँ म नोभेल पढ्न थाल्छु भन्ने खालको त्यस्तो गर्नु पर्दैन। तर यदि पढिरहेको मान्छे छ भने चाहिँ अभियसली उसको कम्प्रिहेन्सन स्किल नपढेको मान्छेको भन्दा केही न केही बेसी हुन्छ र उसलाई एक लेभल एज चाहिँ हुन्छ। छैन भने पनि अब अलिअलि एकाडेमिक प्यासेजहरू चाहिँ खोजेर बुझ्न खोज्नुपर्छ। र फर्स्ट स्टेपमा प्र्याक्टिस गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि टाइमलाई ध्यान नदिने। अब जिआरीमा त टाइम हुन्छ, टाइमभित्रमा सकाउनु पर्ने हुन्छ प्यासेज पढेर प्यासेजले के भनिरहेछ भनेर भन्नलाई। तर स्टार्टिङमा के गर्ने भन्दाखेरि चाहिँ एक्युरेसीमा ध्यान दिने। टाइम लागोस् तर प्यासेज बुझेको हुनु पऱ्यो र क्वेसनले के सोधेको छ त्यो आन्सर मिलाउने हुनु पऱ्यो। फर्स्ट स्टेपमा रिडिङ प्यासेज प्र्याक्टिस गर्दाखेरि चाहिँ एक्युरेसीमा ध्यान दिने र एक्युरेसी इम्प्रुभ हुँदै गएपछि चाहिँ बल्ल अनि त्यसपछि टाइम सेटिङमा यति टाइमभित्र चाहिँ म गर्छु भनेर बल्ल त्यसपछि टाइमर राखेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ। सुरुदेखि नै टाइमर राखेर गऱ्यो भने मिल्दैन, फ्रस्ट्रेसन हुन्छ, त्यसमै अड्किन्छ, पछि गएर एक्जाममा पनि आत्तिन्छ, बिग्रिन्छ। त्यही भएर फर्स्ट स्टेपमा जहिले पनि प्र्याक्टिस गर्दा चाहिँ एक्युरेसीमा ध्यान दिनु पऱ्यो प्यासेजमा सुरुमा। र भर्बलको लागि चाहिँ अब बुकहरू भन्दाखेरि चाहिँ भोकेबुलरी बिल्डअप गरिसकेपछि धेरै जसो 3टा टाइपको क्वेसन हुन्छ इङ्ग्लिसमा। एउटा टेक्स्ट कम्प्लिसन भन्ने हुन्छ, र सेन्टेन्स इक्विभ्यालेन्स भन्ने हुन्छ, र अर्को रिडिङ कम्प्रिहेन्सन प्यासेज पढ्ने हुन्छ। त्यो प्यासेज पढ्ने भनेको चाहिँ अलिकति फ्यामिलियर नै छ स्टुडेन्टहरू, अहिले यो उच्चको इन्ट्रान्समा पनि आउँछ, अरू इन्ट्रान्सहरूमा पनि प्यासेज दिएर तल त्यसको सम्बन्धी क्वेसन, तर अलिकति एडभान्स खालको हुन्छ यसमा क्वेसन। फर्मेट चाहिँ त्यही हो, प्यासेज नै हुन्छ धेरै जसो क्वेसन। त्यही भएर प्यासेजको लागि चाहिँ अमेरिकन एड्स भन्ने पब्लिसरको एउटा बुक छ, त्यो बुक खोज्ने। अब बुकहरू चाहिँ जिआरीको लागि भनेर नेपालमा डाइरेक्टली हार्ड कभर बुकहरू चाहिँ त्यस्तो एभाइलेबल हुँदैन। पिडिएफहरू चाहिँ फेसबुक ग्रुपहरूमा नेटहरूमा एभाइलेबल हुन्छ, देखेको हुन्छु। मैले पनि प्रिपेरेसन गर्दाखेरि अलमोस्ट लगभग मसँग 5 LB को चाहिँ हार्ड कपी थियो, अरू चाहिँ लगभग सबै पिडिएफबाटै मैले पढाएको हो। त्यही भएर अमेरिकन एड्स भनेको बुक छ प्यासेजको लागि। त्यसपछि कप्लानको ओभरअल सबै कभर गर्ने बुक छ, त्यो बुक राम्रो छ कप्लानको। र त्यसपछि जिआरीको बिग बुक भन्ने अलिक पुरानो बुक छ। त्यो बिग बुकबाट चाहिँ प्यासेजको प्र्याक्टिस मात्रै गर्ने, अगाडिको टेक्स्ट कम्प्लिसन र सेन्टेन्स इक्विभ्यालेन्स चाहिँ नहेर्ने, त्यो पहिलाको फर्मेट भएर। तर पछाडिको प्यासेजको लागि चाहिँ त्यो पनि एकदमै हेल्पफुल छ, त्यसको हाम्रो कम्प्रिहेन्सन बिल्डअप गर्नको लागि। र यो 3टा अमेरिकन एड्सको बुक, जिआरी बिग बुक र कप्लानको प्र्याक्टिस गर्ने। र अब 1-1.5 महिना टाइम छ भने के गर्ने भन्दाखेरि काठमाडौँ पोस्ट अथवा हिमालयन टाइम्स ल्याएर यसो आर्टिकलहरू, बाहिरको मेन कभर न्युज भन्दा पनि आर्टिकलहरू चाहिँ भित्र जुन आर्टिकलहरू हुन्छ त्यो पढेर त्यसलाई कम्प्रिहेन्सन गर्न खोज्ने आफूले। अमेरिकन एड्स भन्ने, AIDS एड्स, अमेरिकन एड्स भनेको बुक छ, त्यो प्र्याक्टिस गर्नु पऱ्यो। अगाडिको टेक्स्ट कम्प्लिसन र सेन्टेन्स इक्विभ्यालेन्स भनेको चाहिँ भोकेबुलरी स्ट्रङ छ भने त्यो फिल इन द ब्ल्याङ्क्स जस्तो क्वेसन हो, त्यो क्वेसन गर्नलाई चाहिँ कप्लानको हरू हेर्ने। र यो बुकहरू चाहिँ सुरुमा प्रिलिमिनरी स्टेजमा प्र्याक्टिस गर्नको लागि 1.5 महिना टाइम छ भने के गर्ने भन्दाखेरि सुरुको 1 महिना जति चाहिँ यो बुकहरू
म्याथको लागि पनि र इङ्ग्लिसको लागि पनि प्र्याक्टिस गर्दै जाने। र त्यसपछि जुन टेस्ट बनाउने अफिसियल इटिएस कम्पनी छ त्यसले पनि बुक निकालेको छ अफिसियल टेस्ट गाइड भनेर। त्यो अफिसियल टेस्ट गाइड पनि नेटमा अभाइलेबल छ, त्यो डाउनलोड गरेर राख्ने। र के गर्ने भन्दाखेरि एक्जामको लगभग 10 दिन जति बाँकी हुँदाखेरि 10-11 दिन अगाडि बाँकी छ भने चाहिँ अनि त्यसपछि चाहिँ आफू म्याथ र इङ्ग्लिसमा लगभग कम्फर्टेबल भइसकेपछि चाहिँ इटिएसको बुकमा भएको क्वेसनहरू चाहिँ त्यसपछि टाइमर राखेर आफूले आफूलाई नठगिकन प्र्याक्टिस गर्ने। किन भन्दाखेरि इटिएसको बुकमा जुन क्वेसन छ त्यो चाहिँ रियल टेस्टमा आउने क्वेसनसँग सबभन्दा नियरली सिनोनिमस नियरली नजिकमा मिल्दो जुल्दो चाहिँ त्यो इटिएसको बुकमा भएको क्वेसन छ। त्यही भएर इटिएसको बुकको क्वेसन चाहिँ लास्टको लागि राख्ने, सुरुमा नगर्ने। सुरुमा अरूतिरबाट प्र्याक्टिस गरेर बिल्डअप गरेर चाहिँ इटिएसको बुकको चाहिँ लास्टमा प्र्याक्टिस गर्ने। र सँगसँगै जिआरई चाहिँ अर्डर गरिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि इटिएसले हामीलाई 2टा फ्री टेस्ट दिन्छ, मक टेस्ट, पावर प्रेप 1 र पावर प्रेप 2 भनेर। त्यो टेस्ट चाहिँ के गर्ने भन्दाखेरि 2टा टेस्ट मध्ये एउटा टेस्ट, पहिलो टेस्ट चाहिँ लगभग त्यही एक्जामको 10 दिन अगाडि लिन म रेकमेन्ड गर्छु। र त्यहाँ चाहिँ फुल टाइमर कन्डिसनमा ओरिजिनल एक्चुअल टेस्ट जस्तो हुन्छ त्यस्तै खालको सेटिङमा टेस्ट दिन पाइन्छ। त्यही भएर आफ्नो सबै कुरा मिलाएर चाहिँ एक दिन कसैलाई डिस्टर्ब नगर भनेर घरमा कोठामा थुनेर त्यो टाइमर हुन्छ, त्यो टाइमर सेट गरेर चाहिँ त्यो टेस्ट आफूले लिने। किन भन्दा त्यो टेस्ट एकचोटि लियो अब अर्कोचोटि पनि लियो भने त क्वेसन चेन्ज हुँदैन, सेम हुन्छ। त्यही भएर फर्स्टचोटि नै दिँदाखेरि चाहिँ सबै प्रिपेरेसन गरेर राम्रोसँगले टेस्ट दिने र त्यसले तपाईँलाई टेन्टेटिभ एउटा स्कोर पनि दिन्छ। र त्यसले आफू कहाँ छु, कति पानीमा छु भन्ने कुरा चाहिँ देखाउँछ। त्यही भएर फर्स्ट टेस्ट चाहिँ त्यही 10-12 दिन अगाडि जति लिने र आफ्नो लेभल कहाँ पुग्यो त भनेर ठ्याक्कै थाहा हुन्छ। त्यसपछि इटिएसको बुकहरूबाट प्र्याक्टिस गर्ने, हेर्ने। र एक्जामको त्यही 3-4 दिन अगाडि चाहिँ पावर प्रेप 2 भन्ने सेकेन्ड टेस्ट हुन्छ। र 1 भन्दा 2 चाहिँ अलिकति अझै रियल टेस्टसँग नजिक भएकोले 2 चाहिँ अनि लास्टमा लिने। अनि त्यसपछि बचेको लास्टको 1-2 दिन चाहिँ अब एसेको लागि दिनलाई मेरो रेकमेन्डेसन छ। एसे 2टा एसे हुन्छ, त्यो प्रिन्सटन रिभ्यू भन्नेको बुकमा एसेको लागि चाहिँ राम्रो फर्मेट दिएको छ। त्यही फर्मेटमा गएर इस्यु र आर्गुमेन्ट भन्ने 2टा एसे हुन्छ, त्यो 2टा एसे चाहिँ लेख्न सकिन्छ। 6 स्केलको हुन्छ। नर्मली 3.5 को स्कोर ल्यायो भने हाम्रो टेक्निकल ब्याकग्राउन्डको लागि चाहिँ इनफ हुन्छ। नन टेक्निकल ब्याकग्राउन्ड सोसियोलोजी, सोसल साइन्सहरूको लागि चाहिँ एनालाइटिकल राइटिङको पनि अलि हाई स्कोर खोज्ने हुन्छ। हाम्रो टेक्निकल राइटिङको लागि चाहिँ 3.5 को स्कोर पनि इनफ हुन्छ। त्यही भएर हामी मेन फोकस भनेको चाहिँ मेन 340 को इङ्ग्लिस र म्याथलाई नै दिनुपर्ने हुन्छ। लगभग प्रिपेरेसन गर्ने चाहिँ यसरी नै हो। मैले पनि लगभग यस्तै फर्मेट, यही फर्मेट नै फलो गरेर दिएको थिएँ। र मेरो पनि त्यो फर्स्ट पावर प्रेप दिँदाखेरि 327 स्कोर गरेको थिएँ मैले। त्यसपछि लगभग म राइट ट्र्याकमै रहेछु भन्ने मैले थाहा पाएँ। र त्यसपछि त्यसको 1 विक पछि एक्जामको 3 दिन अगाडि चाहिँ मैले पावर प्रेप टेस्ट 2 दिएको थिएँ। र 2 दिँदाखेरि चाहिँ मेरो अझै स्कोर इन्क्रिज भएर 342 मा आयो। र अब लास्टमा फाइनल एक्जाम दिँदाखेरि अझै 4 पोइन्ट बढेर 36 मा आयो। त्यही भएर नियरली टेन्टेटिभ आफ्नो कति स्कोर आउँदैछ भनेर लगभग एस्टिमेट राम्रैसँगले त्यो 2टा पावर प्रेपले चाहिँ दिन्छ। अब सारमा भन्दाखेरि तयारी प्रिपेरेसनको लागि मैले भन्ने कुरा यति नै छ। अब एस्पिरेन्टहरूलाई अब प्रिपेरेसन गरिरहेको अथवा गर्ने सोचिरहेको स्टुडेन्टहरू छ भने चाहिँ अब अरू फर्दर इन्फर्मेसनहरूको लागि अब चाहिन्छ भने चाहिँ मलाई अब फेसबुकतिर अथवा कतैतिर कन्ट्याक्ट गर्दा हुन्छ। म लगभग एभाइलेबल भएको बेलामा अरू कुराहरू पनि केही छ भने हेल्प गरिदिन सक्छु।
मैले भन्ने कुरा चाहिँ लगभग यति नै हो। थ्याङ्क यू। धन्यवाद सागेश। आज आज तिम्रो बर्थडे पनि हो, हेप्पी बर्थडे है तिमीलाई। हजुर थ्याङ्क यू भेरी मच। अब यसमा यो यसमा आएको क्वेसनहरू चाहिँ कमेन्टहरूमा गर्दै गर्नु होला, हामीहरू पछि लास्टमा राख्नेछौँ। अनि अब केही धेरै कुरा नगरिकन अब सेकेन्ड सेसनमा जाउँ हामीहरू। स्मिता दिदी, हजुरलाई म वेलकम गर्छु। थ्याङ्क यू सो मच। अनि पहिला आवेशले सेसन लिनुभयो, उहाँले एकदमै नै प्रष्ट रूपमा जिआरई प्रिपरेसनको बेला हामीले के गर्नुपर्छ, कसरी प्रिपेयर गर्नुपर्छ भन्ने कुरा भनिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब मेरो सेसनमा म चाहिँ हामीसँग जिआरई स्कोर भएपछि हामीले युनिभर्सिटीमा अप्लाई गर्ने प्रोसेस के हो त, म मेनली त्यसको बारेमा यो सेसनमा कुरा गर्न खोज्छु। अनि मेरो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। म सुजिता चौधरी, कम्प्युटर साइन्स ग्रेजुएट, डकोटा स्टेट युनिभर्सिटीबाट। मेरो ब्याचलर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट हो। त्यो जस्ट तपाईँहरूले अलि धेरै रिलेट गर्नुहुन्छ भनेर मैले भनिदिन खोजेको। सो धेरै डिले नगरी टु द पोइन्ट स्टार्ट गरौँ। फर्स्ट स्टेप के हुन्छ भन्दा अप्लाई गर्दाखेरि फर्स्ट स्टेप तपाईँहरूले जिआरई लिनुहुन्छ। हेलो अडियो चेक, मेरो सुनेको छ है आवाज? या थ्याङ्क यू। प्लिज म्युट गरिदिनु होला सबैजनाले आफूलाई। ओके, सो फर्स्ट स्टेप के हुन्छ भन्दा हामीले जिआरई दिनुपर्ने हुन्छ। अब जिआरई कसरी प्रिपेयर गर्ने त्यो कुराहरूले तपाईँहरूले थाहा पाइसक्नुभयो। अब जिआरई कति टाइपको हुन्छ भन्ने कुरामा मैले थोरै छुन खोजेँ। नर्मली जिआरई दुई टाइपको मानिन्छ, एउटा जनरल जिआरई, अर्को सब्जेक्टिभ जिआरई। जुन हामीले जिआरई दिन्छौँ नर्मली, जुन अघिको स्पिकरले तपाईँहरूले भन्नुभयो त्यो भनेको जनरल जिआरई भन्छ त्यसलाई, जसमा हामीले म्याथको, इङ्ग्लिसको र एसएको इक्जाम दिन्छ। त्यो तिनवटा सेक्सन हुन्छ, त्यसलाई नर्मल जिआरई भनिन्छ, जनरल जिआरई। तर अर्को एउटा सब्जेक्टिभ जिआरई हुन्छ। त्यो के हो भन्दा तपाईँले चाहिँ कुनै पर्टिकुलर सब्जेक्ट पढ्न खोज्नुभयो भने कुनै युनिभर्सिटीले तपाईँले त्यो सब्जेक्टको पनि जिआरई गर्न लाउँछन् एलङ विथ म्याथ एन्ड इङ्ग्लिस। त्यसलाई हामी भन्छौँ सब्जेक्टिभ जिआरई। फर इक्जाम्पल, कति धेरैवटा युनिभर्सिटीमा तपाईँले फिजिक्स पढ्न खोज्नु भएको छ भने तपाईँले फिजिक्सको एउटा छुट्टै जिआरई दिनुपर्ने हुन्छ, त्यसलाई भन्छ सब्जेक्टिभ जिआरई। तर तपाईँले जुन इन्जिनियरिङ पढ्न आउनुहुन्छ, कम्प्युटर साइन्स पढ्न आउनुहुन्छ, अनि यस्तो टेक्निकल सब्जेक्टहरू पढ्न आउनुहुन्छ भने तिनीहरूले प्रायः जनरल जिआरईले पुगिरहेको हुन्छ। यो कुरा एकचोटि तपाईँहरूले कुन सब्जेक्ट पढ्न खोज्नु भएको छ त्यही अनुसार एकचोटि रिसर्च गर्नु होला कस्तो रहेछ। अब जिआरई किन चाहिन्छ त? जिआरई नर्मली हामीलाई असिस्टेन्टसिपको लागि चाहिन्छ। अब असिस्टेन्टसिप भनेको के हो भन्दाखेरि अहिले चाहिँ इन सर्टमा यो स्कलरसिप हो र यो तपाईँले पाउने स्टाइपेन्ड हो भनेर बुझौँ। यसको बारेमा डिटेलमा हामी अर्को स्लाइडमा कुरा गर्छौँ, तर अहिले ठ्याक्क असिस्टेन्टसिप वर्डसँग चाहिँ फेमिलियर हुनुपर्ने हुन्छ हामीले, त्यति बुझौँ। तर कहिलेकाहीँ युनिभर्सिटीको एडमिसन रिक्वायरमेन्ट नै पनि जिआरई हुनसक्छ, तर नर्मली त्यो केस हुँदैन। हामीले जुन जिआरई गर्छौँ त्यो एडमिसन पाउनलाई भन्दा पनि हामीले असिस्टेन्टसिप पाउनलाई गरिरहेको हुन्छौँ। अनि अर्को कुरा के ध्यान दिनुपर्छ भन्दा हामी जति बेला जिआरई इक्जाम दिन जान्छौँ त्यति बेला हामीले 4वटा युनिभर्सिटीमा त्यति बेलै आफ्नो जिआरई स्कोर पठाउन मिल्छ। त्यसको लागि तपाईँहरू पहिलेदेखि नै 4वटा युनिभर्सिटी खोजेर बस्नुहोस्। इक्जाम दिन जाँदाखेरि म यो 4वटा युनिभर्सिटीमा स्कोर पठाउँछु भनेर 4वटा युनिभर्सिटीको नाम अनि कुन स्टेटमा छ तिनीहरूको जिप कोडहरू खोजेर जानु, र त्यहाँ तपाईँले खोज्न एकदमै गाह्रो हुन्छ कुन 4वटामा हाल्ने कुन 4वटामा हाल्ने हुन्छ। त्यही भएर तपाईँ पहिलेदेखि प्रिपेयर हुनुभयो भने
तपाईँले पछि त्यसमा स्कोर पठाउनु पर्दैन र त्यसले तपाईँको पैसा बच्छ। किन भन्दा एउटा युनिभर्सिटीमा पछि स्कोर पठाउने तपाईँलाई आई थिङ्क $25 to $30 को बिचमा कति छ प्राइस, त्यति तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यो 4वटा युनिभर्सिटी पहिले लिस्ट आउट गरिराख्ने। त्यसमा तपाईँले पछि एप्लाई गर्नै पर्छ भन्ने पनि हुँदैन। त्यो भनेको जस्ट तपाईँले फ्रीमा स्कोर पठाउनु भएको हो, त्यति हो। यसको बारेमा डिटेलमा तपाईँहरू ETSको वेबसाइटमा जान सक्नुहुन्छ। ETS नै हो जसले GRE एक्जाम लिन्छ। यो कुरा फर्स्ट स्पिकरले पनि मेन्सन गर्नु भएको थियो। तर तपाईँलाई एकदम डिटेल इन्फर्मेसन केही पनि GRE रिलेटेड बुझ्न मन छ भने तपाईँहरू ETSको वेबसाइटमा जान सक्नुहुन्छ। ओके, अब अर्को स्टेप के हुन्छ भन्दा तपाईँले GRE लिएपछि तपाईँहरूले टोफेल दिनुपर्ने हुन्छ। अनि मैले किन चाहिँ GRE पहिला र टोफेल पछि राखेँ भन्दा टोफेल दिन कम्प्यारिटिभली सजिलो हुन्छ। GRE भन्दा अलिक थोरै प्रिपरेसन गरे पनि हुन्छ। त्यसले गर्दा मैले 1 नम्बरमा GRE 2 नम्बरमा टोफेल राखेको हो। तर त्यो कुनै हार्ड एन्ड फास्ट रुल होइन। तपाईँहरूले पहिला टोफेल दिन मन लाग्छ और IELTS दिन मन लाग्छ, त्यो पछि GRE दिन मन लाग्छ भने त्यो पनि फाइन। अनि अब टोफेल किन चाहियो त? टोफेल भनेको तपाईँले एडमिसन पाउनकै लागि चाहिने कुरा हो। टोफेल और IELTS जुन पनि दिनुहुन्छ तपाईँहरूले, त्यो तपाईँले एडमिसनकै लागि रिक्वायरमेन्ट हुन्छ। त्यो असिस्टेन्टसिपको लागि होइन कि रिक्वायरमेन्ट नै हुन्छ। तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले एडमिसन पाउन तपाईँले आइदर टोफेल और IELTS गरेको हुनुपर्छ। अब टोफेल गर्ने कि IELTS गर्ने भन्ने कन्फ्युजन आउँछ। नर्मली इच युनिभर्सिटीमा आइदर IELTS और टोफेल हुन्छ। तपाईँले जुन दिन पनि पाउनुहुन्छ। तर कुनै युनिभर्सिटीमा टोफेल नै चाहिन्छ भन्ने हुन्छ। त्यही भएर म चाहिँ मेरो पर्सनल एक्सपिरियन्स है और मेरो जति पनि पर्सनल नलेज छ त्यसले चाहिँ म के भन्छु भन्दा US आउन खोज्दै हुनुहुन्छ भने टोफेल नै दिनुहोस्। तर तपाईँले IELTS दिनुभयो भने तपाईँको अर्को फाइदा के हुन्छ भन्दा तपाईँले अरू कन्ट्रीको लागि पनि त्यो भ्यालिड हुन्छ। फर इक्जाम्पल तपाईँ अस्ट्रेलिया पढ्न जानु खोज्नुभयो भने तपाईँलाई IELTSले काम लाग्छ। आई थिङ्क तपाईँ क्यानाडा जानु खोज्नुभयो भने पनि IELTS काम लाग्छ भने चाहिँ त्यही भएर त्यो कुरा चाहिँ सोध्दा हुन्छ। म IELTS दिने कि टोफेल दिने, म एकदमै होइन म US नै जान्छु भने छ भने म चाहिँ टोफेललाई जानु भन्छु। अदरवाइज IELTS गयो भने पनि केही प्रब्लम हुँदैन। तर के बुझ्नु पर्यो भन्दा टोफेल IELTS भनेको एडमिसनकै रिक्वायरमेन्ट हो। त्यो तपाईँहरूले दिनै पर्ने हुन्छ। अब अर्को स्टेप के हुन्छ भन्दा तपाईँसँग तपाईँको GRE स्कोर छ, तपाईँसँग तपाईँको टोफेल छ भनेपछि तपाईँको नेक्स्ट स्टेप के हो भन्दा तपाईँ चाहिँ कुन चाहिँ युनिभर्सिटीहरूमा अप्लाई गर्ने त? कतिवटा युनिभर्सिटीमा म अप्लाई गर्छु त? मैले जुन सब्जेक्ट पढ्न खोजिरहेको छु त्यसको लागि मेरो लागि प्रोबेबल युनिभर्सिटीहरू के हुनसक्छ त? सो पहिले एउटा लिस्ट तयार पार्नुहोस्। तपाईँहरू युनिभर्सिटीको वेबसाइटमा गएर तिनीहरूको इन्टरनेसनल स्टुडेन्ट सेक्सनमा जानुहोस्। त्यहाँ गएर डेडलाइन हेर्ने। नर्मली डोमेस्टिक स्टुडेन्ट र इन्टरनेसनल स्टुडेन्टको लागि डेडलाइन फरक हुन्छ। त्यही भएर इन्टरनेसनल स्टुडेन्टको अलिक छिटै नै हुन्छ डेडलाइन र यहीँको डोमेस्टिक स्टुडेन्टहरूले ढिलासम्म अप्लाई गर्न पाउँछ। तिनीहरूको डेडलाइन हेर्ने, तिनीहरूको एक्सेप्टेन्स रेट हेर्न मिल्छ। गुगल गर्नुभयो भने यो युनिभर्सिटीले इन्टरनेसनल स्टुडेन्ट कतिको एक्सेप्ट गर्छ त? त्यस्तो कुराहरू हेर्न मिल्छ। त्यही भएर एक्सेप्टेन्स रेट हेर्ने, असिस्टेन्सिप क्राइटेरिया हेर्ने, कतिकोमा मिनिमम स्कोर तोकेको हुन्छ। तपाईँले असिस्टेन्सिप पाउनको लागि तपाईँको GRE स्कोर एटलिस्ट यति हुनुपर्छ, तपाईँको टोफेल स्कोर एटलिस्ट यति हुनुपर्छ। त्यो कुरा चाहिँ युनिभर्सिटी वाइज फरक पर्छ। अनि त्यो कुरा हेर्ने। अनि फन्डिङ चाहिँ कसलाई दिइरहेको छ त? मास्टर्सलाई पनि दिन्छ कि PhDलाई मात्र दिन्छ कि? त्यो कुराहरू चाहिँ सबै लिस्ट आउट गर्ने। अनि बल्ल आफूलाई जुन युनिभर्सिटी म्याचिङ छ त्यो युनिभर्सिटीहरूमा अप्लाई गर्ने हो। यो कुरा चाहिँ तपाईँले लिस्ट आउट गर्नुपर्ने हुन्छ। स्प्रेडसिट बनाउँदा हुन्छ, गुगल सिटहरूमा सबै डिटेल राख्दा हुन्छ। युनिभर्सिटी नेम, अनि कति चाहियो, मिनिमम क्राइटेरिया, फन्डिङ अभाइलेबिलिटी के कस्तो छ, त्यो कुराहरू चाहिँ पहिले लिस्ट आउट गरेर राख्नुहोस्। अब तपाईँसँग अब बल्ल अप्लाई गर्ने प्रोसेस आउँछ। यु हेभ योर GRE स्कोर, यु हेभ योर टोफेल और IELTS स्कोर। अनि तपाईँले कहाँ अप्लाई गर्ने भन्ने कुरा चाहिँ थाहा छ। तपाईँसँग युनिभर्सिटी लिस्ट छ भने चाहिँ तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। अब एप्लिकेसनलाई के चाहिन्छ त्यो कुरा हामी यहाँबाट डिस्कस गर्छौँ।
एप्लिकेसनलाई चाहिँ तपाईँले एउटा स्टेटमेन्ट अफ पर्पस लेख्नुपर्ने हुन्छ। त्यसलाई कतै कतै एडमिसन लेटर पनि भनिन्छ, त्यसलाई एस्वे पनि भनिन्छ। तर इन सर्ट के हो भन्दा त्यो एउटा एस्वे नै हो जसले चाहिँ तपाईँले जुन सब्जेक्टमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो अप्लाई गर्नु पछाडिको तपाईँको मोटिभेसन के हो त, र तपाईँ कसरी त्यो सब्जेक्ट पढ्नलाई प्रिपेयर हुनुहुन्छ, तपाईँले त्यो कुरा चाहिँ त्यो स्टेटमेन्ट अफ पर्पसमा लेख्नुहुन्छ। अनि त्यो भनेको फर इक्जाम्पल मैले कम्प्युटर इन्जिनियरिङ गरेको हो र मैले यस्तो यस्तो सब्जेक्ट पढाएको थिएँ र मलाई यही सब्जेक्टमा अझ धेरै रिसर्च गर्न मन छ, त्यही भएर म कम्प्युटर साइन्स पढ्न चाहन्छु र म मास्टर्स गर्न चाहन्छु। त्यो एउटा स्याम्पल भयो। त्यो भनेको तपाईँको फाउन्डेसन के हो र तपाईँको मोटिभेसन के हो, तपाईँले त्यो कुरा डिस्कस गर्नुहुन्छ। एसओपीको पनि कति युनिभर्सिटीहरूको ठ्याक्कै क्राइटेरिया हुन्छ, तिनीहरूले क्लियरली नै मेन्सन गरेको हुन्छ तपाईँले लेख्नुहुने एसओपीमा तपाईँले यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ। कतिले वर्ड लिमिट राखिदिन्छन्, तपाईँको एसओपी 500 वर्डको हुनु पर्यो, म्याक्सिमम् 500 वर्डको हुनु पर्यो। कतिले तपाईँको एसओपी म्याक्सिमम् 2 पेजको हुनु पर्यो। त्यस्तो वर्ड लिमिटहरू कहिलेकाहीँ हुनसक्छ। तर इन जनरल तपाईँ एउटा एसओपी लेख्नु र त्यो कुरा चाहिँ युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार तपाईँले एडिट गर्दै सबमिट गर्दै जान सक्नुहुन्छ। तर तपाईँसँग आफ्नै एउटा एसओपी चाहिँ चाहिन्छ र यो भनेको एकदमै युनिक हुनुपर्छ भन्छ कि तपाईँ 2जना साथी अप्लाई गरिराख्नु भएको छ भने तपाईँहरूको 2जनाको एसओपी म्याच गर्नुहुन्न। यो किन भन्दा तपाईँले आफ्नो स्टोरी लेख्नुहुन्छ यसमा। म कसरी यो फिल्डमा आएँ, मलाई किन यो कुरा पढ्न मन छ र म कसरी यो कुरा पढ्न रेडी छु त, तपाईँको आफ्नो स्टोरी हुन्छ, तपाईँको फ्रेन्डको आफ्नो स्टोरी हुनसक्छ। त्यही भएर सकेसम्म एसओपी युनिक बनाउन खोज्नुपर्छ। द्याट सेड होइन, फिक्सनल कुरा धेरै लेख्नु पर्दैन। तपाईँले आफ्नो कुरा लेखे हुन्छ, बाँकी तपाईँ स्याम्पलहरू हेर्नु कसरी एसओपी लेखिन्छ अनि तपाईँले यो कुरा थाहा पाउनुहुन्छ। र यो कुरा अब कहाँ हुन्छ भन्दा तपाईँहरूले एप्लिकेसन जब स्टार्ट गर्नुहुन्छ, एप्लिकेसनमै एउटा सेक्सन हुन्छ एसओपीको लागि, स्टेटमेन्ट अफ पर्पसको लागि। तपाईँहरूले त्यहाँ चाहिँ यो कुरा लेख्नुपर्ने हुन्छ। सो तपाईँले पहिले आफ्नो एउटा कपी राख्नुहुन्छ, तपाईँ त्यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ। तर मेक स्योर तपाईँले जुनसुकै युनिभर्सिटी अप्लाई गर्दा पनि तपाईँले एस्से चाहिँ चाहिन्छ एउटा। त्यही भएर यो कुरा चाहिँ तपाईँले लेख्नै पर्ने हुन्छ। यो चाहिँ तपाईँले पुरै आफैले गर्नुपर्ने काम हुन्छ एसओपी। अर्को कुरा के चाहिन्छ भन्दा एप्लिकेसनलाई लेटर अफ रिकमेन्डेसन, सर्टकटमा हामी एलओआर भन्छौँ। लेटर अफ रिकमेन्डेसन कसले दिनुपर्छ भने त तपाईँको प्रोफेसरहरू जसले तपाईँ फर इक्जाम्पल तपाईँ मास्टरलाई अप्लाई गर्न खोज्दै हुन्छ भने तपाईँको ब्याचलरको प्रोफेसर त्योभन्दा अगाडिको खासै भ्यालिड हुँदैन। तपाईँले अब मास्टर इन्जिनियरिङमा गर्न खोज्दै हुन्छ भने त तपाईँको ब्याचलरको इन्जिनियरिङको प्रोफेसर नट ओन्ली इन्जिनियरिङ अरू पनि कुनै फिल्डको हुनुहुन्छ भने सर त्यो मान्छे जसले तपाईँले पढाउनु भएको छ तपाईँ करेन्टली कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने तपाईँको सुपरभाइजर हुन सक्यो, मेन्टर हुन सक्यो। उहाँले लेटर अफ रिकमेन्डेसनमा के चाहिँ भन्न सक्नुपर्छ भन्दा तपाईँको लर्निङ एबिलिटी कस्तो छ त, तपाईँ कति छिटो कुराहरू लर्न गर्न सक्नुहुन्छ, उहाँले तपाईँले कति टाइमदेखि चिन्नु भएको छ, तपाईँले कुन सब्जेक्ट पढाउनु भएको छ, उहाँले यो ग्यारेन्टी गर्नुहुन्छ कि मेरो यो स्टुडेन्ट मेरो यो मेन्टी मेरो यो टिम मेम्बर मास्टर्समा अप्लाई गर्दै हुन्छ भने मास्टर्स पढ्नलाई रेडी छ, यसको यस्तो यस्तो एबिलिटी छ, यसले यस्तो यस्तो काम गरेको छ, त्यही भएर म यो मान्छेलाई रिकमेन्ड गर्छु मास्टर पढ्नलाई भनेर भन्नुहुन्छ। त्यसलाई भन्छ लेटर अफ रिकमेन्डेसन। त्यो भनेको खासमा तपाईँको प्रोफेसर जसले तपाईँले रिकमेन्ड गर्नुहुन्छ उहाँले लेख्नुपर्ने हो। तर अब नेपालको कन्टेक्स्टमा जस्ट टक टु योर प्रोफेसर, उहाँले जसरी भन्नुहुन्छ त्यो स्टेप फलो गर्नुहोस्। र यो कुरा तपाईँलाई हार्ड कपी चाहिँदैन, पेपरमा प्रिन्टेड चाहिँदैन। यो कुरा पनि एप्लिकेसनमै एउटा सेक्सन हुन्छ लेटर अफ रिकमेन्डेसन अपलोड गर्ने। त्यसमा तपाईँले जसले रिकमेन्ड गर्ने भन्नुभएको छ तपाईँ उहाँको इमेल राखिदिनुहुन्छ र उहाँलाई युनिभर्सिटीले इमेल गर्छ र उहाँले अपलोड गरिदिनुहुन्छ। तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले चाहिँ जसले तपाईँलाई लेटर अफ रिकमेन्डेसन दिनुपर्छ उहाँसँग मात्र कन्ट्याक्ट गर्ने हो र उहाँले जे भन्छ त्यो फलो गर्नु। तर फाइनली जुन युनिभर्सिटीमा सबमिट हुन्छ एलओआर,
त्यसमा तपाईँको केही पनि हात हुँदैन। अनि कतिवटा चाहिन्छ भन्दा जनरली 2टा और 3टा चाहिन्छ। मास्टरलाई प्राय 2टा र कतै कतै 3टा र पिएचडीलाई 3टा चाहिरहेको हुन्छ। यसको लागि तपाईँले जतिवटा सकेसम्म धेरै प्रोफेसरहरूलाई कन्ट्याक्ट गर्नु, किन भन्दा तपाईँले एउटा मात्रै युनिभर्सिटीमा अप्लाई गर्नुहुन्न, तपाईँले धेरैवटा युनिभर्सिटीमा अप्लाई गर्नुपर्ने हुन्छ र त्यसको लागि फरक टिचरलाई भन्नुपर्ने हुनसक्छ। त्यसरी हुन्छ लेटर अफ रिकमेन्डेसनको प्रोसेस त्यही हो। अनि बल्ल अब चाहिँ के हुन्छ, बल्ल चाहिँ तपाईँले एप्लिकेसन सबमिट गर्ने कुरा हुन्छ। र अप्लाई गर्दा के थाहा हुनु पर्यो भन्दा इयरमा हामी 2टा सेसनको लागि अप्लाई गर्छौँ। एउटा फल सेसन हुन्छ जुन अगस्तमा स्टार्ट हुन्छ, अर्को भनेको स्प्रिङ सेसन हो जुन जनवरीमा स्टार्ट हुन्छ। र हामीले अप्लाई गर्नु भनेको के हो भन्दा कति बेला चाहिँ तपाईँको एप्लिकेसन सबमिट भएको मानिन्छ त, त्यो भनेको तपाईँले जुन एउटा एप्लिकेसन युनिभर्सिटीको वेबसाइटमा गएर जुन एउटा एप्लिकेसन स्टार्ट गर्नुभएको हुन्छ, त्यो एप्लिकेसन सबमिट गर्नुहुन्छ। तपाईँले आफ्नो स्कोरहरू पठाउनु पर्ने हुन्छ छुट्टै, जिआरई स्कोर, टोफेल स्कोर, इटिएसको वेबसाइटमा गएर तपाईँले आफैले पठाउनुपर्छ त्यो स्कोर छुट्टै। त्यसको चाहिँ चार्ज लाग्छ। तपाईँले जतिवटा युनिभर्सिटीमा पठाउनुहुन्छ त्यो सबैको छुट्टै पैसा पर्छ। अनि तपाईँले त्यो आफ्नो स्कोर पठाउनुहुन्छ, तपाईँले आफ्नो एसओपी सबमिट गर्नुहुन्छ, तपाईँको टिचरले अरू तपाईँले जसले रिकमेन्ड गरिदिने भनेको छ उहाँले तपाईँको एलओआर सबमिट गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा युनिभर्सिटीले पाएपछि बल्ल तपाईँको एप्लिकेसन कम्प्लिट भएको मानिन्छ। र यो सबै कुरा डेडलाइन भित्रै गर्नुपर्ने हुन्छ हामीले। यति सबै कुरा गरेपछि बल्ल तपाईँको एउटा युनिभर्सिटीमा एप्लिकेसन कम्प्लिट भयो। अब हाम्रो अप्लाई गर्दाखेरि हाम्रो के हुन्छ भन्दा हाम्रो 2टा गोल हुन्छ। एउटा भनेको असिस्टेन्सी पाउने, एउटा भनेको एडमिसन पाउने र अर्को भनेको असिस्टेन्सी पाउने। एडमिसन पाउन कम्प्यारिटिभली हामीलाई सजिलो हुन्छ, तर असिस्टेन्सी पाउने कुरा चाहिँ अलि गाह्रो हुन्छ। असिस्टेन्सी पाउने चाहिँ धेरै फ्याक्टर हुन्छ, तपाईँको जिआरई स्कोर, अरू फ्याक्टरहरू। अनि अब हामी नेक्स्ट स्लाइडमा असिस्टेन्सीको कुरा गर्छौँ। न असिस्टेन्सी भनेको के हो भन्दा असिस्टेन्सी भनेको एक त तपाईँको स्कलरसिप हुन्छ। तपाईँले असिस्टेन्सी पाउनु भनेको तपाईँले एउटा स्कलरसिप पाउनुहुन्छ। अर्को भनेको तपाईँले हप्ताको 20 घन्टा काम गर्न पाउनुहुन्छ। त्यो काममा के गर्नुहुन्छ भन्दा तपाईँले आइदर रिसर्च असिस्टेन्टको काम गर्नुहुन्छ, अरू तपाईँले टिचिङ असिस्टेन्टको काम गर्नुहुन्छ, कि त तपाईँको 2टै हुनसक्छ। कति मान्छेले 10 घन्टा आरए र 10 घन्टा टिए गर्ने गर्छन्। त्यो भनेको तपाईँले त्यो काम गरे बापत तपाईँले पैसा पाउनुहुन्छ, जसलाई हामीले स्टाइपेन्ड भन्छौँ। सो असिस्टेन्सिपमा कभर हुने यो 3टा कुरा हो। असिस्टेन्सी पाउनु भनेको तपाईँको अटोमेटिक स्कलरसिप हुन्छ र त्यो बाहेक तपाईँले 20 घन्टा काम गर्नुहुन्छ कुनै प्रोफेसरसँग युनिभर्सिटीको, र त्यो बापत तपाईँलाई युनिभर्सिटीले पैसा दिन्छ। त्यसलाई भनिन्छ असिस्टेन्सिप। अब असिस्टेन्सिप कसरी पाउने त? हामीले युनिभर्सिटीमा जुन एप्लिकेसन सबमिट गर्छौँ, अप्लाई गर्ने एउटा कुरा हो र असिस्टेन्सी पाउने भनेको अर्को कुरा हो। असिस्टेन्सी पाउन नर्मली हामीले जुन युनिभर्सिटीमा अप्लाई गरिरहेको छौँ त्यहाँको प्रोफेसरहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। उहाँले के कन्ट्याक्ट गर्ने भन्दा उहाँहरूको रिसर्च हेर्ने, त्यो पर्टिकुलर प्रोफेसरले केमा रिसर्च गर्दै हुनुहुन्छ, अनि त्यो रिसर्च हेर्ने र इमेल गर्ने, मेरो यस्तो ब्याकग्राउन्ड छ र ब्याकग्राउन्ड छ र म अप्लाई गर्न, म प्रोफेसरलाई म हजुरसँग काम गर्न रेडी छु भनेर हामीले इमेल गर्नुपर्ने हुन्छ। र त्यो प्रोफेसरले तपाईँलाई हुन्छ मसँग ठाउँ छ, म तँलाई मेरो स्टुडेन्ट लिन्छु भन्यो भने तपाईँले असिस्टेन्सी पाउनुभयो। यो असिस्टेन्सी पाउनु र एडमिसन पाउनुको रिलेसन प्राय हुँदैन। तपाईँले एडमिसन पाउने कुरा युनिभर्सिटीको एडमिसन कमिटी हुन्छ, यसलाई एउटा तिनीहरूले डिटरमाइन गर्ने हो भने तपाईँको असिस्टेन्सी पाउने कुरा चाहिँ तपाईँले जुन प्रोफेसरलाई कन्ट्याक्ट गर्नुहुन्छ उहाँले डिटरमाइन गर्नुहुन्छ। त्यो असिस्टेन्सी पाउने प्रोसेस
टन्नै प्रोफेसरलाई इमेल गर्नुहुन्छ। यता यहाँ कतिजना मान्छेलाई कन्फ्युजन हुन्छ, एउटा युनिभर्सिटीमा एउटा मात्र प्रोफेसरलाई अप्लाई गर्ने कि भन्ने हुन्छ। त्यस्तो होइन, तपाईँले एउटा युनिभर्सिटीमा मल्टिपल प्रोफेसरलाई कन्ट्याक्ट गर्न पाउनुहुन्छ। तर मेक स्योर तपाईँ उहाँहरूको रिसर्च ब्याकग्राउन्ड हेर्नुहुन्छ र उहाँहरूले जेमा रिसर्च गरिराख्नु भएको छ त्योमा इन्ट्रेस्ट छ भनेर तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ। नभए त्यो प्रोफेसरको रिसर्चसँग म्याच नै भएन भने त्यो प्रोफेसरले लिनुहुन्न नि त तपाईँले। तपाईँले असिस्टेन्टसिप किन भन्छ भन्दा तपाईँले त्यो प्रोफेसरलाई असिस्ट गर्नुहुन्छ उहाँको रिसर्चमा, त्यो भएर असिस्टेन्टसिप भनेको। तर त्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ कतिवटा युनिभर्सिटीमा युनिभर्सिटीले नै स्कलरसिप र असिस्टेन्टसिप दिनुपर्ने हुन्छ, दिन्छन्। त्यो भनेको कस्तो भन्दा त्यो केसमा चाहिँ तपाईँले आफैले चाहिँ कुनै प्रोफेसरहरूलाई इमेल गर्नु पर्दैन। तर त्यो केस एकदमै थोरै हुन्छ। एकदम थोरै युनिभर्सिटी छन् जहाँ चाहिँ युनिभर्सिटीले फाइनलाइज गर्छ स्टुडेन्टलाई असिस्टेन्टसिप दिने कि नै। त्यो भनेको म पढेको युनिभर्सिटी पनि हो, डकोटा स्टेट युनिभर्सिटीमा। डकोटा स्टेट युनिभर्सिटीमा युनिभर्सिटीले नै असिस्टेन्टसिप दिएको हो मलाई, मैले कुनै प्रोफेसर थ्रु भएको थिएन। त्यही भएर त्यो दुईटा कुरा हुन्छ। तर धेरै जसो केसमा तपाईँले प्रोफेसरलाई नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। असिस्टेन्टसिपको बारेमा यति कुरा गर, केही कन्फ्युजन भयो हामी लास्टमा फेरि पनि डिस्कस गर्छौँ। तर आई होप धेरै कुरा असिस्टेन्टसिपको बारेमा क्लियर भएको होला। मेन भनेको यो स्कलरसिप हो र 20 घन्टा हप्ताको काम गर्न पाउँछ, हप्ताको 20 घन्टा युनिभर्सिटीमै काम गर्न पाउँछ र त्यो बापत तपाईँले पैसा पाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले असिस्टेन्टसिप भन्छौँ। अब अर्को कुरा के छ भन्दा अब तपाईँले एप्लिकेसन पनि सबमिट गरिसक्नुभयो र त्यो युनिभर्सिटीको प्रोफेसरहरूसँग पनि कुरा भइरहेको छ भने तपाईँको एउटा युनिभर्सिटीको लागि चाहिने प्रोसेस तपाईँको कम्प्लिट भयो। अब नेक्स्ट के गर्ने भन्दा त्यही प्रोसेस रिपिट गर्दै जाने हो। र कस्तो युनिभर्सिटीहरूमा अप्लाई गर्ने भन्दा 3 टाइपको युनिभर्सिटी भनिन्छ कि आफैले क्याटेगोराइज गर्दा। एउटा भनेको एम्बिसियस युनिभर्सिटी हुन्छ, अर्को भनेको मोडरेट हुन्छ, अर्को भनेको सेफ युनिभर्सिटी हो। सेफ युनिभर्सिटी भनेको कुन चाहिँ युनिभर्सिटीमा मैले पाउँछु नै भन्ने अलि हुन्छ नि, मेरो यति स्कोर छ, मेरो एकाडेमिक्सको पर्सेन्टेजहरू यस्तो यस्तो छ, यो युनिभर्सिटीको रिक्वायरमेन्ट यति छ, त्यो त म मजाले क्रस गर्छु जस्तो हुन्छ, त्यस्तो युनिभर्सिटीमा अप्लाई गर्ने। अरू भनेको अलिक ठिक्क युनिभर्सिटीमा अप्लाई गर्ने, अरू भनेको एकदमै राम्रो युनिभर्सिटीमा पनि थोरै युनिभर्सिटीमा अप्लाई गरिदिने, एकदम एम्बिसियसमा यु नेभर नो, लाइक तिनीहरूको ठ्याक्कै कुनै प्रोफेसरको इन्ट्रेस्ट म्याच भयो भने तपाईँले पाउन नि सक्नुहुन्छ। त्यही भएर अब ट्राई गर्दै जाने हो, आफूले गर्ने सबै प्रोसेस अब त्यही यु जस्ट रिपिट टु एभ्री युनिभर्सिटी सेम प्रोसेस, त्यो गर्दै जाने र किप ट्राइङ नै हो। अनि बाँकी इन्फर्मेसनहरूको लागि तपाईँहरूले युसेफ नेपालको अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। युसेफ नेपालले टाइममा सेमिनारहरू अर्गनाइज गरिरहेको हुन्छ, इन्फर्मेसन सेसनहरू अर्गनाइज गरिरहेको हुन्छ, कसरी अप्लाई गर्ने और भिजा रिलेटेड इन्फर्मेसन सेसन। तिनीहरूको एकदमै धेरै फ्री इभेन्टहरू हुन्छ जसमा तिनीहरूले एसओपी राइटिङहरू सिकाउँछन्, जुन हामीले एसओपीको चर्चा गरेको थियौँ, त्यो कसरी लेख्ने त्यस्तो इभेन्टहरू एकदमै धेरै अर्गनाइज गरिरहेको हुन्छ युसेफ नेपालले। त्यही भएर तिनीहरूको पेजमा जानु, फलो गर्नु, त्यहाँ चाहिँ तपाईँहरूले अरू पनि डिफ्रेन्ट स्कलरसिपहरूको बारेमा नलेज पाउनुहुन्छ। फर इक्जाम्पल एउटा फुल ब्राइट स्कलरसिप हुन्छ जसको लागि तपाईँहरूले हामीले जति पनि अहिले प्रोसेस डिस्कस गर्यो त्यो प्रोसेसबाट जानै पर्दैन। त्यो भनेको एउटा छुट्टै दुनियाँ हो भन्दा हुन्छ कि त्यो छुट्टै लाइनबाट तपाईँले छिर्न मिल्छ। त्यस्तो स्कलरसिप हुन्छ। युएसमा जति पनि एक्सचेन्ज प्रोग्राम भइरहन्छ, कति फेलोसिपहरू अभाइलेबल हुन्छ, कति ग्रान्टहरू अभाइलेबल हुन्छ, त्यो कुराहरू तपाईँ सबै युसेफ नेपालको पेजमा भेट्न सक्नुहुन्छ। त्यही भएर त्यो पेजलाई फलो गर्न म एकदमै रिकमेन्ड गर्छु। मैले आफै पनि तिनीहरूको कतिवटा सेसन अटेन्ड गरेको थिएँ, कतिवटा सेमिनारहरू तिनीहरूले अर्गनाइज गर्छन्, त्यो सबै मैले अटेन्ड गरेको थिएँ र त्यो एकदमै नै हेल्पफुल हुन्छ। एटलिस्ट तपाईँलाई अलिक आइडिया हुन्छ।
के गर्ने भनेर कस्तो कस्तो क्वेरिज हुन्छ मान्छेहरूको तपाईँले त्योहरू थाहा पाउनुपर्ने हुन्छ तपाईँको नलेज अलिक बढ्छ त्यही भएर युसेफ नेपाललाई फलो गर्नु एक्स्ट्रा इन्फर्मेसनको लागि अहिलेलाई मैले यति नै सेयर गरेँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई अहिलेसम्म सुनिदिनु भएकोमा र केही आफ्नो क्वेसनहरू भयो अब राख्नु होला र म अब अर्गनाइजरलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु कन्ट्रोल लिनलाई थ्याङ्क यू धन्यवाद दिदी धेरै धेरै धन्यवाद तपाईँलाई म चाहिँ हो यहाँ आएको क्वेसनहरू हेर्न गइरहेको छु जिपिए कतिसम्मले पाउँछ भनेर रोमन पाण्डेले सोध्नुहुन्छ थ्याङ्क यू जिपिएको बारेमा एउटा दुईवटा कुरा गर्नुपर्ने हुन्छ हामीले सबै युनिभर्सिटीमा जिपिए चाहिन्छ नै भन्ने चाहिँ हुँदैन हामी पर्सेन्टेज सिस्टमबाट आएको हुन्छौँ र जिपिए भनेको तपाईँले आफै क्यालकुलेट गरेर पनि हुँदैन तपाईँले एउटा पर्टिकुलर अफिसियल ठाउँबाट नै तपाईँले जिपिए इक्विभ्यालेन्ट लिनुपर्ने हुन्छ र त्यो कति चाहिन्छ भन्ने कुरा चाहिँ युनिभर्सिटीमा डिटरमाइन गर्ने कुरा हो तपाईँ जुन युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ त्यसको रिक्वायरमेन्ट कस्तो छ सोल्ली नै त्यसमा डिपेन्ड गर्छ त्यो कुरा त्यो ठ्याक्कै भन्नै सकेन यति चाहिन्छ र यति चाहिन्छ र कतिमा चाहिँ जिपिए नै चाहिँदैन तपाईँको पर्सेन्टेज पठाए पुग्छ त्यस्तो धेरै युनिभर्सिटी मलाई थाहा छ जसले चाहिँ जिपिएको कन्भर्जन माग्दैन मेरो युनिभर्सिटीले मागेको थिएन युनिभर्सिटी अफ एलाबामा इन हन्ट्सभिल भन्ने छ तिनीहरूले पनि जिपिए माग्दैनन् तपाईँको जति पर्सेन्टेज छ तपाईँले डाइरेक्ट पर्सेन्टेज पठाउन सक्नुहुन्छ तर कति भन्ने कुरा चाहिँ त्यो ठ्याक्कै युनिभर्सिटीमा डिपेन्ड गर्छ What are the factors affecting existential भनेर सुभाष आचार्यले सोध्नुहुन्छ थ्याङ्क यू क्वेसनको लागि असिस्टेन्सिप पाउने चाहिँ एकदमै धेरैवटा फ्याक्टर हुन्छ र यो धेरै राम्रो क्वेसन हो एन्ड आइ एम ग्ल्याड हामीले यसलाई एकदम सुरुमा एड्रेस गरिरहेको छौँ असिस्टेन्सिप पाउने कुरा चाहिँ एउटा तपाईँको जिआरई स्कोर फ्याक्टर हुनसक्छ तपाईँको टोफेल र आइएल्स स्कोर फ्याक्टर हुनसक्छ तपाईँको एकाडेमिक्स कस्तो छ त्यो फ्याक्टर हुनसक्छ तपाईँले जुन एसओपी लेख्नुहुन्छ त्यो फ्याक्टर हुनसक्छ त्यही भएर एउटा मात्र फ्याक्टरले चाहिँ ल मेरो जिआरई स्कोर एकदम बवाल छ तर मैले एसओपी एकदम नराम्रो लेखेँ भने तपाईँले असिस्टेन्सिप त के तपाईँले एडमिसन पनि नपाउन सक्नुहुन्छ कि कहिलेकाहीँ होइन त्यही भएर त्यो एकदम धेरैवटा फ्याक्टर हुन्छ सबैको आफ्नो आफ्नो वेटेज हुन्छ तर त्यो भन्दैमा तपाईँको कुनै एउटा पार्ट एकदमै स्ट्रङ छ भने त्यसले पक्कै पनि केही न केही तपाईँलाई भ्यालु एड गर्छ तर एउटा मात्र फ्याक्टर हुँदैन र जिआरई चाहिँ सर्टेनली एउटा फ्याक्टर हो भनेर बुझ्नु पर्यो असिस्टेन्सिपको लागि असिस्टेन्सिप पायो तर एडमिसन पाएन भने के हुन्छ भनेर सोध्नुहुन्छ एकजना थ्याङ्क यू त्यो केस भनेको एकदमै कम हुन्छ है तपाईँले असिस्टेन्सिप पाएर एडमिसन नपाउने कुरा चाहिँ एकदमै कम हुन्छ तर हुनै नसक्ने कुरा होइन त्यस्तो बेला के बुझ्नु पर्यो भन्दा अनलेस तपाईँले एडमिसन नपाएसम्म तपाईँको केही असिस्टेन्सिपले भ्यालु राख्दैन किन भन्दा असिस्टेन्सिप तपाईँले त्यो केस कति बेला आउँछ भन्दा ल तपाईँ कुनै प्रोफेसरसँग कुरा गरिराख्नु भएको छ तर तपाईँको युनिभर्सिटीले तपाईँले अझ पनि एडमिट गरिसकेको छैन त्यो बेलाको सिनारियो हो नि त अनि त्यो बेला ल तपाईँले प्रोफेसरले नै के भन्छ भन्दा इफ यु गेट द एडमिसन यु क्यान वर्क विथ मी त्यस्तो हुन्छ कि तपाईँले एडमिसन पाउनुभयो भने बल्ल तपाईँले असिस्टेन्सिप पाउने हो कि नभए प्रोफेसरसँग तपाईँको ओरल कम्युनिकेसन मात्र हुन्छ अफिसियल लेटर त युनिभर्सिटीले नै दिन्छ नि त असिस्टेन्सिपको पनि र तपाईँसँग एडमिसन नभएसम्म युनिभर्सिटीले तपाईँले केही पनि दिँदैन त्यही भएर त्यस्तो हुँदैन र इन जनरल पनि एडमिसन पाउन सजिलो छ असिस्टेन्सिप पाउन गाह्रो छ कि सो इन केस प्रोफेसरले यति इभ्यालुएट गर्न सक्यो भने यो युनिभर्सिटी यो स्टुडेन्टको यो क्राइटेरिया छ अरू यो बेनिफिट छ यसलाई यो नलेज छ यसले यस्तो काम गर्न सक्छ भन्ने
एडमिसन कमिटीले पक्कै पनि त्यो कुरा हेरेको हुन्छ नि त, र तपाईँले एडमिसन दिएको हुन्छ नि त। सो त्यस्तो केस प्राय आउँदैन, तर आयो भने जस्ट अर्को युनिभर्सिटी नै जानुपर्ने हुन्छ, किनभने एडमिसन त चाहियो। एडमिसन पाइसकेपछि एसिस्टेन्ट अप्लाई गर्न के पहिला यो क्वेसनको एन्सर भइसके जस्तो लाग्छ मलाई। एकजनाले 83% ग्रेजुएट 83% ल्याउनु भएको रहेछ र उहाँले +2 मा जस्ट टिएआरए आई हेभ अलमोस्ट गुड एकाडेमिक स्कोर इन +2 एन्ड साइन्स र धेरै राम्रो स्कोर गर्नुभएको छ +2 र साइन्समा। आइटी कम्पनीमा काम गरिराख्नु भएको छ। युएस जान चाहन्छु। मक टेस्टमा चाहिँ एकदमै थोरै आयो। त्यसको लागि के हुनसक्छ पोसिबिलिटी? जिआरई टेस्टमा चाहिँ एकदम थोरै आयो भन्ने खालको कुरा। आइएम सरी, मैले ठ्याक्कै क्वेसन नै बुझेन। ग्रेजुएट हुँदाखेरि इन्जिनियरिङमा ग्रेजुएट हुँदाखेरि 83% आयो अरे। अनि भेरी गुड स्कोर इन एसएलसी एन्ड +2 मा एकदम राम्रो गुड स्कोर छ। अनि एउटा कम्पनीमा काम गरिराख्नु भएको छ र उहाँ चाहिँ अब टिएआरए मा जान चाहनुहुन्छ युएस। र मक टेस्ट गर्दाखेरि चाहिँ अलिक कम स्कोर आयो, त्यसको लागि के हुन्छ पोसिबिलिटी भनेर भन्नुभएको क्या। यसको एउटा पार्ट चाहिँ म एन्सर गर्न सक्छु। त्यो भनेको तपाईँको अरू जुन एकाडेमिक्स स्कोर छ इन्जिनियरिङमा 82, त्यो भनेको भेरी गुड स्कोर हो कि, एकदमै राम्रो स्कोर हो। त्यो भनेको तपाईँको एकाडेमिक्स क्राइटेरिया प्राय जहाँ पनि त्यति कुराले मिट गर्छ होइन। र जहाँसम्म तपाईँको जिआरईको कुरा छ, बाँकी तपाईँको सबै सर्टेड नै देखिन्छ। र जिआरईको कुरा छ मकमा थोरै आयो, अब त्यसलाई कसरी बढाउने भन्ने कुरा म आफूभन्दा पनि आवेशलाई म एन्सर गर्न भन्छु, किनभने उहाँले गर्दा तपाईँहरूलाई धेरै हेल्पफुल होला। अहिले एप्लिकेसनको लागि धेरै ढिलो भइसकेको छैन भनेर सोध्नुहुन्छ एकजना मिस्टर कुशल ढकाल। तपाईँ कहिले कुन टर्मलाई अप्लाई गर्नुहुन्छ त्यसमा डिटरमाइन गर्छ। फर इक्जाम्पल एकदम राम्रो युनिभर्सिटीमा तपाईँ जुन फलमा अप्लाई गर्नुहुन्छ, त्यो भनेको अगस्तमा हो, फलमा अप्लाई गर्दाखेरि तपाईँको डेडलाइन प्राय डिसेम्बर 15, डिसेम्बर 31 हुन्छ, आउने डिसेम्बर लाइक अब अर्को मन्थको डिसेम्बरमा हुन्छ। त्यो भनेको फलको लागि हुन्छ। तर कति युनिभर्सिटीहरूमा फेब मार्चसम्म पनि डेडलाइन हुन्छ। त्यही भएर तपाईँ फलको लागि ढिला भइसकेको छैन, प्रोभाइडेड द्याट तपाईँसँग अरू कुरा रेडी छ। तपाईँको जिआरई स्कोर छ, टोफेल स्कोर छ, तपाईँसँग रिकमेन्डर छ जसले तपाईँले रिकमेन्ड गरिदिन्छु भन्नुभएको छ, तपाईँले आफ्नो एसओपीहरू लेख्नु भएको छ भन्ने अप्लाई गर्ने ढिला भएको छैन। किन भन्दा डिसेम्बर 15, डिसेम्बर 31, जान 15, जान 31सम्म त कति धेरै युनिभर्सिटीको डेडलाइन हुन्छ। त्यही भएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। डज अ ब्याचलर जिपिए म्याटर टु एप्लाई मास्टर्स भन्नुभएको, यो क्वेसनको एन्सर भइसक्यो जस्तो लाग्छ मलाई। एसिस्टेन्टसिप एप्लाई गर्ने टाइम चाहिँ कहिले हो, त्यसको बारेमा अलिकति भनिदिनु न भनेर रुपेशजी सोध्नुहुन्छ। त्योभन्दा अगाडि जिपिएको जुन क्वेसन थियो, जिपिएले म्याटर गर्छ, तर ब्याचलरको जिपिए नै सबै कुरा होइन, अरू पनि धेरै फ्याक्टर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अब अहिलेको क्वेसन के थियो भन्दा एक्सटेन्सिभको चाहिँ टाइम के हो। तपाईँले जुन आफ्नो एप्लिकेसन कम्प्लिट गर्नुहुन्छ त्यो चाहिँ तपाईँको विदिन द डेडलाइन नै कम्प्लिट गर्नु पर्यो। त्यो गरेपछि तपाईँले प्रोफेसरसँग कुरा गर्दै जाने हो। त्यो भनेको कुनै डेडलाइन हुँदैन क्या त्यसको। त्यो भनेको तपाईँको प्रोफेसरले ओके भनिसक्यो भने तपाईँले त्यो युनिभर्सिटीमा जाने बाटो खोल्यो, भएन भने चाहिँ तपाईँ अर्को युनिभर्सिटीमा पनि प्यारलली कुरा गर्दै बस्नुपर्ने हुन्छ होइन। त ठ्याक्कै डेडलाइन हुँदैन क्या त्यसको। त्यो भनेको तपाईँको अब इफ यु आर प्लानिङ टु कम इन अगस्त र तपाईँको फर इक्जाम्पल मेतिर पनि तपाईँ प्रोफेसरलाई कन्स्ट्यान्टली इमेल गरिराख्नु भएको छ भने प्रोफेसरले ओके भनिदियो भने युनिभर्सिटीले त केही दिनमै पठाइदिन्छ कि तपाईँले अपडेटेड I-20 अनि तपाईँको डकुमेन्टहरू एक्सटेन्सिभ कन्फर्मेसन। त्यही भएर एक्सटेन्सिभ छुट्टै अप्लाई गर्नुपर्ने चाहिँ प्राय हुँदैन, कहिलेकाहीँ हुन्छ, तर अनि त्यो कुरा एप्लिकेसनमै हुन्छ, त्यो तपाईँको डेडलाइनमै जान्छ। बाँकी त्यो भनेको तपाईँले प्रोफेसरलाई चाहिँ कन्भिन्स गर्न सक्ने कुरा हो कि इमेल थ्रु, पर्सनल इमेल थ्रु कन्भिन्स गर्ने कुरा हो। प्रोफेसर टु यु टु प्रोफेसर, त्यो 1-to-1 इमेल हो, त्यस्तरी जान्छ। त्यसको ठ्याक्कै डेडलाइन भन्ने चाहिँ हुँदैन। तर अर्लियर त बेटर, किन भन्दा
प्रोफेसरसँग सर्टै नम्बर सिट हुन्छ ल 3-4 जना स्टुडेन्ट चाहिएको छ म्याक्सिमम त्यो जसले पहिला कन्ट्याक्ट गर्यो उहाँले पाउनुहुन्छ नि त अनि त्यसपछि प्रोफेसरसँग स्टुडेन्ट प्याक भइसकेपछि तपाईले लिइदैन नि त त्यही भएर अर्लियर द बेटर चाहिँ हो वेयर टु कन्भर्ट आवर पर्सेन्टेज टु जीपीए भनेर सोध्नुहुन्छ त्यो मलाई ठ्याक्कै थाहा छैन तर I'm pretty sure त्यो चाहिँ एउटा गुगल सर्च मात्र हो वेयर शुड आई कन्भर्ट माई पर्सेन्टेज टु जीपीए त्यसको अफिसियल वेबसाइट के हो भन्दा तपाईँले पाउनुहुन्छ मलाई किन थाहा छैन भन्दा मेरो युनिभर्सिटीको लागि मैले गर्नु परेको थिएन एकजना सोध्नुहुन्छ आई हेभ बिन एप्लाइङ फर डिभी कन्टिन्युसली फर 5 years डज द्याट म्याटर फर स्टुडेन्ट भिजा भनेर सोध्नुहुन्छ एउटा र्युमर भनौँ कि एउटा सेयिङहरू एउटा कन्भिक्सन चाहिँ छ के जसले जो स्टुडेन्टमा जान खोज्नुहुन्छ उहाँले डिभी नभरेको राम्रो चाहिँ भन्छन् है मान्छेहरूले त्यो किन भन्छ भन्दा तपाईँले स्टुडेन्ट आउँदा के कमिट गर्नुहुन्छ भन्दा नि भिजा इन्टरभ्यूमा म त्यहाँ पढ्नको लागि मात्र गइरहेको हो मेरो पढाइ सकिने बित्तिकै म फर्केर आउँछु भनेर तपाईँले कमिट गर्नुहुन्छ होइन तर तपाईँले डिभी भर्नु भएको छ भने त के देख्यो भन्दा तपाईँ अमेरिका बस्नलाई आउन खोजिराख्नु भएको छ तपाईँको इन्ट्रेस्ट त्यो हो भन्ने देखिन्छ त्यही भएर एउटा जनरल सेयिङ छ क्या तपाईँले स्टुडेन्ट भएर जानु छ भने सकेसम्म डिभी अप्लाई नगरेको राम्रो तर त्यो भन्दैमा ल मैले पहिला डिभी अप्लाई गरिसकेँ अब मैले स्टुडेन्टको लागि अप्लाई नै गर्नुहुन मैले पाउँदिनँ भने चाहिँ हुँदैन त्यो एक्ज्याक्ट फ्याक्ट कसैलाई पनि थाहा छैन कि त्यो सबैको आफ्नो आफ्नो एजम्पसन नै हो त्यसमा डज +2 जीपीए म्याटर्स फर मास्टर्स अर एसएलसी जीपीए भनेर सोध्नुहुन्छ I would say no. I don't think so. किन भन्दा मलाई जहाँसम्म थाहा छ हाम्रो अन्डर ग्राड्स किन भन्दा तपाईँ जे कुरामा मास्टर गर्न आउनुहुन्छ त्यसको बेस त तपाईँले अन्डर ग्राड्समा गर्नुभएको छ नि त ब्याचलरमा अनि तपाईँले ब्याचलरमा कति पर्फर्म गर्नुभएको छ त्यहाँबाट थाहा हुन्छ नि त तपाईँ यो कुरामा मास्टर गर्न कतिको रेडी हुनुहुन्छ त्यो लजिकले हेर्ने हो भने +2को स्कोर खासै काम नलाग्नुपर्ने एसएलसीको स्कोर खासै काम लाग्न नपर्ने हो तर तपाईँको अफकोर्स तपाईँको जहिले नै स्ट्रङ एकाडेमिक्स छ भने द्याट्स गुड थिङ तपाईँको इनकेस पुवर छ भने पनि डोन्ट वरी एसिस्टेन्टसिपको लागि युनिभर्सिटी एप्लाई गरेपछि युनिभर्सिटी एक्सेप्ट गरेपछि गर्ने कि पहिला गर्नुपर्छ एसिस्टेन्सको लागि एप्लाई चाहिँ पहिले गरिदिएको ठिक हो त्यो भनेको त्यसको ठ्याक्कै टाइम फ्रेम हुँदैन मान्छेहरूले के गर्छन् भन्दा युनिभर्सिटीमा अप्लाई गर्छन् तर डिसिजन कुरेर बस्दैनन् कि कहिले एडमिसन देला भनेर बस्दैन कि प्रोफेसरलाई प्यारलली कुरा गर्न थाल्छन् अप्लाई गर्यो कुरा गर्न थालिहाल्छन् कि कतिले केसम्म गर्छन् भन्दा अप्लाई गर्नुभन्दा पहिला नै प्रोफेसरसँग कुरा गरिरहेको हुन्छ र प्रोफेसरले ओके भनेपछि बल्ल अप्लाई गर्छन् एडमिसन पाएर जान्छन् त्यो असिस्टेन्टसिप भनेको र हार्ड एन्ड फास्ट त्यो ल बुकमा रुलमा यो गर्नुपर्छ नि छैन कि त्यो तपाईँको प्रोफेसरसँगको 1-to-1 कम्युनिकेसन हो कतिले अप्लाई गर्नुभन्दा पहिला स्टार्ट गर्छन् कतिले ठ्याक्कै अप्लाई गरेपछि स्टार्ट गर्छन् र कतिले चाहिँ एडमिसन पाएपछि बल्ल स्टार्ट गर्छन् म पर्सनली म के रिकमेन्ड गर्छु भन्दा एडमिसन पाउनसम्म वेट गर्नुहुन्न किन भन्दा ढिला भइसक्छ प्रोफेसरलाई अरू स्टुडेन्टले कन्ट्याक्ट गरेर प्रोफेसरले अरू स्टुडेन्टलाई कमिट गरिसकेका हुनसक्छ त्यही भएर छिटै स्टार्ट गरेको राम्रो ब्याचलर्सको पर्सेन्टेज कति म्याटर गर्छ मास्टरमा स्कलरसिप पाउन भन्नुभएको छ एकजनाले यो क्वेसनको एन्सर अघि भइसक्यो होला सायद वाट इज द प्रोभिजन अफ डिपेन्डेन्ट भनेर सोध्नुहुन्छ आशिष चौधरी के थाहा छ दिदी तपाईँलाई I'm not quite sure about that किन भन्दा म F1 मा आएको all I know is F1 मा भएको मान्छेले पनि आफ्नो स्पाउसलाई आफ्नो डिपेन्डेन्टलाई ल्याउन चाहिँ पाउनुहुन्छ तर उहाँहरू F1 मा हुँदैनन् कि उहाँहरू J1 or something नाम छ त्यो भिजामा आउनुहुन्छ र त्यो भिजामा आएपछि उहाँले पढ्न पाउनुहुन्न होला उहाँले काम गर्न पाउनुहुन्न होला सो या तपाईँको आफ्नो चोइस एसिस्टेन्टसिप भनेको प्रोफेसरको भर्बल प्रमिस मात्र हो भनेर सोध्नुहुन्छ सागर खनालले प्रोफेसरले त अहिले ओके भनेपछि प्रोफेसरले आफै युनिभर्सिटीलाई भनिदिन्छन् र युनिभर्सिटीले तपाईँले कन्फर्मेसन पठाउँछ त्यो पछि तपाईँले डकुमेन्ट नै हुन्छ तर त्यो केस प्राय हुँदैन कि प्रोफेसरले त मलाई दिन्छु भनेको थियो तर पछि दिएन भने चाहिँ गर्दैनन् कि
यता चाहिँ प्राय अब तपाईँले एडमिसन नै पाउनु भएन भने अफकोर्स त्यो तपाईँले आउन पाउनुहुन्न त्यो त प्रोफेसरले पनि भन्छन् इफ यु गेट एडमिटेड त्यो पछि चाहिँ बरु काम गर्दा हुन्छ भन्छन् होइन तर हुन्छ नि त्यो प्रोफेसरले त मलाई दिन्छु भनेको थियो लास्टमा त दिएन यस्तो चाहिँ गर्दैनन् है प्रोफेसरले ओके भनेपछि प्रोफेसरले युनिभर्सिटीलाई भनिदिन्छ युनिभर्सिटीले तपाईँलाई डकुमेन्ट पठाइदिन्छ सो त्यस्तो शङ्का डाउट गर्नुपर्ने खासै ठाउँ हुँदैन युएसएमा एडमिसन पाउन कुनै रिसर्च पेपर पब्लिस गर्नै पर्छ एसिस्टेन्टसिपको लागि भनेर सोध्नुहुन्छ थ्याङ्क यू भेरी भेरी गुड क्वेसन यो चाहिँ एकदमै धेरै मान्छेलाई कन्फ्युजन हुन्छ रिसर्च पेपर पब्लिस गर्नै पर्छ भने हुँदैन तर रिसर्च पेपर तपाईँको छ भने त्यसले सर्टेन भ्यालु चाहिँ एड गर्छ तपाईँको अब्सटेन्सी पाउनुमा त्यहाँबाट के देखिन्छ भन्दा तपाईँले जति बेला प्रोफेसरसँग कुरा गर्नुहुन्छ मलाई यो रिसर्चमा काम गर्न मन छ त्यहाँबाट तपाईँको क्रेडिबिलिटी देखिन्छ तपाईँले के भन्नुहुन्छ भन्दा मैले यस्तो यस्तो पेपर निकालेको छु र मैले यस्तो रिसर्च गरेको छु मैले यसमा काम गर्न मन छ भने त्यहाँ चाहिँ तपाईँको अलि वेटेज बढ्छ तर त्यो भन्दैमा पेपर चाहिन्छ नै भन्ने हुँदैन मेरो कुनै पनि पेपर थिएन ब्याचलरमा मैले मास्टर्समा यहाँ आएर पेपर पब्लिस गरेको त्यही भएर पेपर चाहिन्छ नै भन्ने चाहिँ हुँदैन तर भयो भने अलि वेटेज एड गर्छ तर त्यो भन्दैमा पेपर नै सबै कुरा हो भने होइन तपाईँले पेपर पब्लिस गर्नुभएको छ तर तपाईँको जिआरई स्कोर एकदमै लो छ भने यु माइट नट गेट एसिस्टेन्सी Can there be scholarship without assistantship भनेर सोध्नुहुन्छ आशिष चौधरीले त्यस्तो कुरा पनि युनिभर्सिटीमा डिपेन्ड गर्ला है इन केस युनिभर्सिटीले स्कलरसिप दिने रहेछ भने कतिमा हुन्छ नि ट्युसन फी वेभ गरिदिन्छौँ हामी भन्ने दियो भने चाहिँ त्यस्तोमा तपाईँको अब्सटेन्सी भयो सरी तपाईँको स्कलरसिप भयो तर तपाईँको अब्सटेन्सिप भएन त्यस्तो हुन्छ कति युनिभर्सिटीहरूमा दिने स्कलरसिप के स्कलरसिप हुन्छ त्यसमा 100% नै स्कलरसिप नहुन सक्छ लाइक 75% स्कलरसिप अर 50% स्कलरसिप त्यस्तो स्कलरसिपहरू अभाइलेबल छ भने त्यो स्कलरसिपहरू तपाईँले पाउन सक्नुहुन्छ तर तपाईँको अब्सटेन्सिप हुँदैन अब्सटेन्सिप नहुनु भनेको तपाईँ स्टुडेन्ट भएर आउनुहुन्छ भने तपाईँले बाहिर जब गर्न पाउनुहुन्न स्टुडेन्ट भएसम्म तपाईँले काम गर्न मिल्ने भनेको त्यही 20 घन्टा अन क्याम्पस काम मात्र गर्न मिल्छ त्यही भएर अब्सटेन्सी पाएर आयो भने तपाईँले त्यही 20 घन्टा काम गर्नुहुन्छ होइन भने तपाईँले युनिभर्सिटीभित्र युनिभर्सिटी प्रेमिसमा कुनै काम पाउनुभयो भने पाउनुभयो नभए तपाईँ काम नै गर्न पाउनुहुन्न स्टुडेन्ट भएसम्म युएसमा Will 2 years of professional teaching experience can help in getting TA or RA? मेरो अन्डरस्ट्यान्डिङमा अफकोर्स इट विल हेल्प किन भन्दा तपाईँले टिए गर्नु भनेको तपाईँले चाहिँ प्रोफेसरको कहिलेकाहीँ कुनै क्लासको लागि मटेरियलहरू प्रिपेयर गरिदिनु पर्ने हुन्छ ग्रेडिङहरू गरिदिनु पर्ने हुन्छ कहिलेकाहीँ कुनै लेक्चर नै लिन लाउँछन् होइन त्यो भनेको तपाईँसँग एक्सपिरियन्स छ त्यो भनेको मैले पेपर पब्लिस गरेको छु भने मैले आर्य पाउनु सजिलो हुन्छ कि जस्तै कुरा भयो कि अरू मसँग रिसर्चको ब्याकग्राउन्ड छ भने मैले आर्य पाउनु सजिलो हुन्छ भने मसँग टिचिङको ब्याकग्राउन्ड छ भने मैले टिए पाउनु सजिलो हुन्छ तर टिए पाउने एउटा अर्को फ्याक्टर भनेको टोफेल स्कोर हुन्छ त्यसमा तपाईँको स्पिकिङमा कति स्कोर आएको छ त्यसले म्याटर गर्छ मेरो अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा यो युनिभर्सल ट्रुथ नै चाहिँ होइन तर त्यस्तो हुन्छ त्यो भनेको तपाईँले कति फ्लुएन्टली कम्युनिकेट गर्न सक्नुहुन्छ त्यसमा पनि म्याटर गर्छ तर एक्सपिरियन्सले चाहिँ भ्यालु क्यारी गर्छ है त्यो राम्रो पोइन्ट हो स्प्रिङको डेडलाइन कहिले हुन्छ भनेर सोध्नुहुन्छ स्प्रिङको डेडलाइन स्प्रिङ सेमेस्टर स्टार्ट हुने भनेको जानमा हो सो त्यसरी डेडलाइन भनेको अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर अगस्त सेप्टेम्बर अक्टोबरतिर हुन्छ होला प्रायः तर युनिभर्सिटीमा डिपेन्ड गर्छ कति युनिभर्सिटीको अक्टोबर एन्ड नोभेम्बर फर्स्टसम्म खोलिरहेको हुन्छ तर धेरै युनिभर्सिटीहरूको सेप्टेम्बरतिर क्लोज हुन्छ होला सुरुमा एसिस्टेन्टसिप पाएन भने पछि एसिस्टेन्टसिप पाउन सकिन्छ कि नै थ्याङ्क यू यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो असिस्टेन्टसिप पाउन सकिन्छ कति प्रोफेसरहरूले तपाईँले के रिप्लाई गर्छन् भन्दा यता आइज अनि कुरा गर्छौँ भनेर भनिदिन्छ है कि वेन यु कम हियर वी क्यान मिट एन्ड वी क्यान डिस्कस भनेर भन्छ है तर
सकेसम्म म चाहिँ उतैबाट स्टुडेन्टसिप कन्फर्म गरेर आउनु भनेर भन्छु। फर्स्ट कुरा तपाईँको स्टुडेन्टसिप भएन भने तपाईँले भिजा पाउन अलिक गाह्रो हुन्छ। किन भन्दा भिजामा त्यहाँ तपाईँले एकदमै तैँले कसरी ट्युसन फी पे गर्छस् अनि मलाई प्रोफेसरले कुरा गर्छु भनेको छ भने त्यो एउटा पोइन्ट होला, तर त्यो पाउँछ नै भने ग्यारेन्टी त हुँदैन नि त। त्यही भएर भिजा पाउन अलिक गाह्रो हुन्छ स्टुडेन्टसिप भएन भने, तर पाउँदै नपाउने चाहिँ हुँदैन। र कति स्टुडेन्टले यता आएर त्यही स्टुडेन्टसिप पाएको, कतिले चाहिँ एउटा सेमेस्टर नपाएको तर अर्को सेमेस्टरदेखि स्टुडेन्टसिप पाएको हुन्छ। त्यही भएर यहाँ आएर पनि स्टुडेन्टसिप पाउने चाहिँ हुन्छन्। टियुबाट इन्जिनियरिङ गर्दा ब्याक लाग्यो भने जिपिए वा पर्सेन्टेजमा म्याटर गर्छ भनेर सोध्नुहुन्छ। पर्सेन्टेजमा म्याटर गर्ने कुरा त टियुकै पोलिसीमा जान्छ होला नि त होइन, तर त्यो पनि नपाउने चाहिँ हुँदैन है। ब्याक लाग्यो अब मेरो अब मास्टर्समा लिँदैन भन्ने कुरा चाहिँ हुँदैन, त्यस्तो हुँदैन, पाउँदै नपाउने चाहिँ हुँदैन है। अप्लाई गर्दा हुन्छ, स्टिल यु क्यान गो फर इट। तर क्राइटेरिया हेर्दा हुन्छ क्या, ठ्याक्कै तपाईँले इच युनिभर्सिटीको एप्लिकेसनको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ के हुनुपर्छ, अरू तपाईँले कुन कुन सब्जेक्ट पढेको हुनुपर्छ, त्यस्तो क्राइटेरिया हुन्छ। त्योहरू हेर्दा तपाईँले आफै थाहा पाउनुहुन्छ क्या, म युनिभर्सिटीलाई जाऊँ कि नजाऊँ, अप्लाई गरौँ कि नगरौँ, त्यो तपाईँले थाहा पाउनुहुन्छ। एकजना सोध्नुहुन्छ तपाईँको एक्सपिरियन्स पनि सुनाइदिनु न, कुन कुन युनिभर्सिटीमा एप्लाई गर्नुभयो र अनि कस्तो कस्तोमा रिप्लाई आयो भनेर सोध्नुहुन्छ, मिल्छ भनेर भनिदिनु होला। या थ्याङ्क यू। मेरो चाहिँ अलिक वियर्ड छ किन, तर त्यो चाहिँ म गर्न सजेस्ट गर्दिनँ। मैले एकदमै ढिला जिआरई दिएको थिएँ, मैले एकदम ढिला टोफेल दिएको थिएँ र म चाहिँ 2019मा आएको, तर मेरो प्लान चाहिँ 2020मा आउने थियो। सो मैले चाहिँ 1 वर्ष अगाडि नै जिआरई दिएर मैले चाहिँ आफूलाई टाइम फ्रेम राखेको थिएँ, अब 1 वर्षमा बिस्तारै अप्लाई गर्ने आउने, र मैले 2020 अगस्तमा आउने सोचेको थिएँ, तर म 2019 अगस्तमै आएको। किन भन्दा मैले ठ्याक्कै 2टा युनिभर्सिटीमा मैले यसो देखेको डेडलाइन बाँकी थियो अनि मैले अप्लाई गरिदिउँ न भयो अनि मैले जम्मा 2टा अप्लाई गरेको। एउटा डकोडा स्टेट युनिभर्सिटी, अर्को भनेको युनिभर्सिटी अफ न्यू हेभन भन्ने छ। अनि मैले युनिभर्सिटी अफ न्यू हेभनमा स्कलरसिप पाएको थिएँ, तर स्टुडेन्टसिपको लागि मलाई प्रोफेसरहरूले यहाँ आइज अनि कुरा गरौँला भनेको थियो। अनि अर्कोमा चाहिँ डकोडा स्टेट युनिभर्सिटी, जहाँ मैले मास्टर्स गरेको, त्यहाँ मैले चाहिँ स्टुडेन्टसिप नै पाएँ भने म त्यहाँ आएको। त्यही भएर डोन्ट फलो द्याट। मैले जम्मा 2टा युनिभर्सिटी अप्लाई गरेको थिएँ र मैले चाहिँ लक्कीले स्टुडेन्टसिप पाएँ र म 2019मै आएँ, नभए म 2020मा आउँथेँ। तर त्यस्तो हुँदैन, लाइक यु क्यानट काउन्ट अन जस्ट 2 युनिभर्सिटिज एटलिस्ट। त्यो चाहिँ तपाईँको चोइस हो, तर मान्छेले 10वटा 15वटा कतिवटामा चाहिँ गरिरहेको हुन्छ। सो त्यसरी गर्नु, मेरो एक्सपिरियन्स अलिक सजिलो छ। एडमिसन र एसिस्टेन्टसिपको लागि ओभरअल एकाडेमिक मात्र हेरिन्छ कि स्पेसिफिक सब्जेक्टको मार्क्स नि वेटेज राख्छ भनेर सोध्नुहुन्छ। आई बिलिभ सब्जेक्टहरूको मार्क्सले भ्यालु गर्छन्। किन भन्दा म जुन युनिभर्सिटीमा गएको, यो चाहिँ पर्सनल एक्सपिरियन्सबाट भन्छु म, त्यहाँ चाहिँ मैले जुन हाम्रो मास्टर्सको प्रोग्राम एडभाइजरसँग कुरा गर्दा उहाँले मलाई के भन्नुभएको त भन्दा, आई एक्सेप्टेड यु बिकज युर म्याथ्स वाज भेरी गुड एन्ड आई वाज इम्प्रेस्ड विथ युर म्याथ्स। त्यही भएर तपाईँ कुन सब्जेक्ट पढ्न आइराख्नु भएको छ त्यसको लागि चाहिने कोर सब्जेक्टहरू हुन्छ नि, त्यसले म्याटर गर्छ। फर इक्जाम्पल कम्प्युटर साइन्सको लागि चाहिने कोर कन्सेप्ट म्याथ थियो र मेरो म्याथ राम्रो भएकोले मैले चाहिँ कम्प्युटर साइन्समा लिएको हो। नभए म इलेक्ट्रोनिक्सबाट स्विच गरेको कम्प्युटर साइन्समा, मैले पाउँथेन होला कम्प्युटर साइन्समा, तर मैले पाएको थिएँ विथ सम प्रिरिक्विजिट कोर्स राख्छ जुन मैले ब्याचलरमा पढेको थिइनँ, तर मलाई फेरि यहाँ आएर पढ्नु परेको थियो। त्यही भएर स्पेसिफिक सब्जेक्टले म्याटर गर्छ। तपाईँको कुनै एकदमै कोर सब्जेक्टहरूको स्ट्रेन्थ राम्रो छ भने तपाईँले एडमिसन पाउने चान्स हुन्छ, राम्रो चान्स हुन्छ। Is it possible to support fee and living expenses without assistantship? I mean, to work outside a campus भनेर सोध्नुहुन्छ। First thing, you cannot walk outside the campus. It's illegal. F1ले क्याम्पस बाहिर काम गर्नु पाउँदैन। अब कति मान्छेले क्यास्टमा काम गर्नुहुन्छ, तर त्यो चाहिँ इलिगल हो भनेर बुझ्नु पर्यो। त्यो लिगली चाहिँ काम गर्न पाउँदैन। र तपाईँसँग स्कलरसिप छैन, स्टुडेन्टसिप छैन भने तपाईँले ट्युसन फी पे गर्नुपर्ने हुन्छ, जुन एकदमै धेरै हुन्छ। त्यो अफोर्ड गर्ने कि नगर्ने डिपेन्ड्स
तपाईँ कहाँबाट आउनुहुन्छ, तपाईँको फ्यामिलीले अफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। मान्छेहरू आउँदैन आएको होइन, नेपालबाटै कति मान्छे फी पे गरेर पनि आएको छन्। तर सकेसम्म म के भन्छु भन्दा पाइन्छ, अस्टेन्सिप पाइन्छ भनेर बुझ्नु पर्यो। एकचोटिमा नपाइएला वेट फर अ इयर, 1 वर्ष वेट गरेर अस्टेन्सिप पाएर आउनु भनेको धेरै नै फ्रुटफुल हुन्छ। त्यही भएर अलि वेट गर्नु, अलि ट्राई गर्नु र सकेसम्म अस्टेन्सिप लिएरै आउनु भन्छु है म। किन भन्दा ट्युसन फी पे गर्ने कुरा चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। तपाईँ एउटा युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नु कति हुन्छ फी पे गर्नुपर्ने। ओभरअल एक्सपेन्स कति जति लाग्छ भनेर सोध्नुहुन्छ आदित्यजी? के गर्दा भन्ने कुरा हो, लिभिङ एक्सपेन्स छुट्टै हुन्छ, ट्युसन फी एक्सपेन्स छुट्टै हुन्छ। ट्युसन फी मैले यत्तिकै भन्नुपर्दा तपाईँले एउटा सब्जेक्टको ल 3000 जति तिर्नुपर्ने हुन्छ है। त्यो भनेको तपाईँले एटलिस्ट मास्टरलाई आइराख्नु भएको छ भने एटलिस्ट पनि 10 वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँको 30,000 भयो, 30,000 US डलर तिर्नुपर्ने हुनसक्छ। तर त्यो भनेको पनि मैले थोरै भनेको, योभन्दा महँगो हुन्छ होला विदाउट स्कलरसिप, योभन्दा सस्तो चाहिँ नहोला। सो पाउँदै नपाउने लाइक सक्दै नसकिने होइन, इफ यु थिङ्क यु क्यान अफोर्ड इट यु क्यान कम। अनि त्यो पछि लिभिङ एक्सपेन्स चाहिँ छुट्टै हुन्छ। लिभिङ एक्सपेन्स डिपेन्ड्स तपाईँ कुन ठाउँमा आउनुहुन्छ। तपाईँ सस्तो ठाउँमा आउनुहुन्छ कि तपाईँ एकदम महँगो ठाउँमा आउनुहुन्छ, त्यही अनुसार लिभिङ एक्सपेन्स म्याटर गर्छ। इन सर्ट $1,000 अ मन्थ। एसिस्टेन्सिप मात्रै अप्सन हो युएस युनिभर्सिटीमा एप्लाई गर्नको लागि कि त जिआरई स्कोरबाट पनि स्कलरसिप अरू स्कलरसिप पाइन्छ भनेर सोध्नुहुन्छ? अरू स्कलरसिप हुन्छ, मैले अघि मेन्सन गरेको थिएँ त कतिवटामा के स्कलरसिप हुन्छ। तपाईँको 50% ट्युसन फी वेभ गरिदिन्छ, तर तपाईँले असिस्टेन्टसिप नपाउन सक्नुहुन्छ। त्यही भएर असिस्टेन्टसिप नै अल्टिमेट ट्रुथ होइन। असिस्टेन्टसिप भयो भने तपाईँको कम्प्लिसिटी लाइक तपाईँको एउटा कस्ट भनौँ न 90%बाट 10%मा झर्छ कि असिस्टेन्टसिपले त्यो ह्युज स्लोप कभर गर्न सक्छ होइन। तर त्यो अल्टिमेट ट्रुथ होइन। अरू स्कलरसिप पाएर मान्छेहरू आउँछन् अनि बाँकी यताउति काम गरेर के गरेर म्यानेज गरिरहेको हुन्छ। तर अनि यहाँ आएर पनि पाउन सक्छ युनिभर्सिटीमा। तपाईँले 20 घन्टा काम नपाए पनि तपाईँले 10 घन्टा कहिले काहीँ काम पाउनुहुन्छ र त्यो पेमेन्टबाट पनि मान्छेहरूले गर्छन्। सो त्यसरी पनि मिल्छ। What do you think helped you get assistantship? Because your percentage was good, and do you have research paper before applying भनेर सम्झनुहुन्छ? I'm not quite sure the answer क्वेसनले के भन्न खोज्नु भएको, तर मलाई के लाग्छ भन्दा मैले अघि भने जस्तै असिस्टेन्टसिप पाउने सबै फ्याक्टरहरू एड गरेको हुन्छ क्या। तपाईँको जिआरई स्कोर, टोफेल स्कोर, तपाईँको अन्डरग्रेड्सको पर्सेन्टेज, तपाईँको एसओपी कस्तो छ, तपाईँको कति स्ट्रङ छ ब्याकग्राउन्ड, र तपाईँको त्यो रिलेटेड वर्क एक्सपिरियन्स छ होइन, त्यो रिलेटेड रिसर्च एक्सपिरियन्स छ भने प्रोफेसरले त्यो अनुसार तपाईँलाई असिस्टेन्टसिप दिन सक्छ। सो त्यो एउटा मात्र फ्याक्टर हो भने हुँदैन। कहिलेकाहीँ तपाईँको जिआरई स्कोर धेरै राम्रो छैन तर तपाईँको रिसर्च ब्याकग्राउन्ड एकदम स्ट्रङ छ भने प्रोफेसरले यो मान्छेले यही रिसर्च गरेछ, मलाई यस्तै रिसर्चमा अलिअलि नलेज भएको मान्छे चाहिएको छ भनेर दिन सक्छ। अर्को के हुनसक्छ भन्दा तपाईँको रिसर्च नै गर्नु भएको छैन तर तपाईँले ब्याचलर पछि काम गर्नुभएको छ अफिसमा र तपाईँले त्यो डोमेनको धेरै नलेज छ भनेपछि यो मान्छेले गर्न सक्छ, यसले मलाई हेल्प गर्न सक्छ भने तपाईँले त्यसरी पाउन सक्नुहुन्छ। तपाईँको एकाडेमिक्स कहिलेकाहीँ एकदम विक छ, एकाडेमिक्स खासै राम्रो छैन तर तपाईँको डोमेन नलेज एकदम धेरै छ, तपाईँ काम गर्ने इफिसियन्ट हुनुहुन्छ भने तपाईँले त्यसरी पनि पाउन सक्नुहुन्छ। Does job experience during bachelor add value to the admission भनेर सोध्नुहुन्छ? यस इट डज। मेरो एक्सपिरियन्समा त यसले भ्यालु क्यारी गर्छ भन्ने हुन्छ र त किन भन्दा तपाईँले जुन एसओपी लेख्नुहुन्छ नि स्टेटमेन्ट अफ पर्पस, त्यसमा तपाईँले त्यो कुरा मेन्सन गर्नुहुन्छ है मैले चाहिँ यसरी ब्याचलर पढेँ अनि मेरो यस्तो इन्ट्रेस्ट छ र म अहिले यस्तोमा काम गर्दैछु र त्यहाँबाट मैले यो नलेज गेन गरेँ, त्यहाँबाट म मास्टर यो सब्जेक्टमा पढ्न प्रिपेयर भइरहेको छु, त्यो भन्नुभयो भने पक्कै पनि तपाईँको त्यो जब एक्सपिरियन्सले त्यहाँ क्यारी गर्यो नि त। त्यो पछि तपाईँको एलओआरमा त्यो कुरा एड हुनसक्छ, तपाईँको
असिस्टेन्टसिपको लागि कन्ट्याक्ट राख्नु भएको छ भने त्यहाँ त्यो कुरा एड हुन सक्छ। त्यही भएर जब एक्सपिरियन्सले भ्यालु क्यारी गर्छ र म चाहिँ रिकमेन्ड नै गर्छु स्टुडेन्टहरूलाई ब्याचलर सकेपछि जब जोइन गरेर यता जिआरई टोफेल के प्रिपेयर गर्नुहोस्, प्यारलली जब गर्नुहोस् र आउनु। मलाई चाहिँ पर्सनली म जब गरेर आएको भएर मलाई काम गर्ने यता सजिलो भएको हो। अन्त लगभग क्वेसनहरू नआएछ। What do you suggest for the undergraduate completed assistants to develop their profile? I'm sorry, I didn't get the question. What do you suggest for an undergraduate completed aspirant to develop their profile? तपाईहरूले थाहा पाउनु मेरो स्ट्रेन्थ के हो, मलाई केमा चाहिँ मास्टर गर्न मन छ, मलाई कुन चाहिँ कुरामा रिसर्च गर्न मन छ र त्यसको लागि मलाई के सिक्नुपर्ने हुन्छ त मलाई चाहिने आफ्नो ब्याकग्राउन्ड चाहिँ अलिअलि तयार पार्दै गरेको राम्रो हो। त्यो गर्नु तपाईँहरूले जुन युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ त्यहाँको के कस्तो युनिभर्सिटीमा फन्डिङहरू अभाइलेबल छ, कतिवटा युनिभर्सिटीको वेबसाइटमा त्यो सबै हेर्न मिल्छ कि यो प्रोफेसरसँग यति धेरै फन्डिङ छ भनेर हेर्न मिल्छ। त्यही पैसाबाट तपाईँले पैसा पाउने हो, त्यही फन्डिङबाट। त्यही भएर त्यो कुराहरू हेर्नु र त्यही अनुसार आफूलाई प्रिपेयर गर्नु। ल तपाईँले अब लास्ट क्वेसन हुन्छ होला। अहिले ब्याचलर्स पढ्दै गरेको भाइ बहिनीहरूलाई के सजेसन दिनुहुन्छ? पहिला त इफ यो पछिको एन्सर केमा डिपेन्ड गर्छ भन्दा ल तपाईँले युएस आउन मन छ पहिला त गो फर जिआरई चाहिँ प्रिपेयर गर्न थाल्नु भन्छ। मलाई चाहिँ पर्सनली त्यो फिल भएको थियो। जिआरई जति छिटो प्रिपेयर गर्न थाल्यो तपाईँले त्यति छिटो जिआरई दिएपछि तपाईँले टोफेलहरू भएपछि तपाईँले बल्ल एप्लिकेसन प्रोसेसमा छिर्नुहुन्छ। तपाईँसँग जिआरई नै छैन, टोफेल नै छैन भने तपाईँ कसरी छिर्नुहुन्छ एप्लिकेसन प्रोसेसमा? त्यही भएर ब्याचलर भएको बेला बरु जिआरई टोफेलहरू दिने कुरा म कहिले दिन्छु त्यो टाइम फ्रेम सोच्ने, त्यसलाई प्रिपेयर गरे हुन्छ। बाँकी तपाईँले खासै केही गर्न मिल्दैन, किन भन्दा तपाईँले अप्लाई गर्न मिल्दैन, तपाईँको ट्रान्सक्रिप्ट आएको हुँदैन। ट्रान्सक्रिप्ट चाहिँ यिनीहरूले माग्छन्, त्यही भएर त्यो कुराहरू नभएसम्म तपाईँले अप्लाई नै गर्न मिल्दैन। त्यही भएर त्यो गर्दै गरे हुन्छ, युनिभर्सिटीहरू हेर्दै गरे हुन्छ पहिल्यैदेखि। त्यो एउटा राम्रै काम हुन्छ। युनिभर्सिटी लिस्ट आउट गर्नु भनेको पनि एउटा राम्रै काम हो। तपाईँले एकदम टाइम दिएर लिस्ट आउट गर्नुपर्ने हुन्छ। त्यो कुराहरू हेर्दै गरे हुन्छ, यो युनिभर्सिटीहरूमा मास्टरलाई फन्डिङ दिन्छ, आफूसँग जति इन्फर्मेसन भयो त्यो राम्रो। अनि अर्को कुरा कहाँ चाहिँ नेपालीहरू गएको छन् भन्ने कुराहरू जति पत्ता लगाउनु भयो त्यति राम्रो। प्राय के हुन्छ भन्दा जुन युनिभर्सिटीमा कुनै कन्ट्रीको मान्छे लिइरहेको छ भने त्यहाँ चाहिँ आउने वर्षहरूमा पनि लिन्छन्, त्यस्तो हुन्छ। कुनै युनिभर्सिटीमा नेप्लिज गइरहेको छ भने तपाईँ त्यहाँको ट्रेन्ड हेर्नु, त्यहाँ इच इयर नै जान्छन् मान्छेहरू। त्यो युनिभर्सिटीमा त्यो कन्ट्रीको मान्छेहरू लिन्छन्। त्यही भएर कुन युनिभर्सिटीमा गएको छन् त नेपालीहरू त्यो डिटेलहरू पत्ता लगाइराख्नु, त्यो युनिभर्सिटीहरू लिस्ट आउट गर्दै गर्नु, त्यसले तपाईँको एकदमै टाइम सेभ गर्छ। एउटा लास्ट क्वेसन आयो, स्प्रिङ र अगस्ट इन्टेकमा डिफरेन्स के छ भनेर यो अलिक राम्रो क्वेसन जस्तो लाग्छ। स्प्रिङ टेक हामी केलाई भन्छ भन्दा जनवरीमा तपाईँको मास्टर जे पढ्न आउनुहुन्छ तपाईँको क्लास जनवरीबाट स्टार्ट हुन्छ। अगस्त सेसन भनेको तपाईँको क्लास अगस्तबाट स्टार्ट हुन्छ, त्यसलाई फल भन्छौँ। फल भनेको तपाईँको क्लास अगस्तबाट स्टार्ट हुन्छ, त्यसको चाहिँ छुट्टै डेडलाइन हुन्छ, छिट्टै हुन्छ अफकोर्स अगस्तबाटै क्लास स्टार्ट भएपछि। स्प्रिङ भनेको तपाईँको क्लास जनवरीबाट स्टार्ट हुन्छ, त्यसको चाहिँ छुट्टै डेडलाइन हुन्छ। एउटा अर्को नै यसमा एड गरिदिउँ, एउटा ट्रेन्ड के छ भन्दा धेरै जस्तो स्टुडेन्ट स्प्रिङभन्दा फलमा आउँछन्, त्यो भनेको जनभन्दा अगस्तको सेसनहरूको लागि आइरहेको हुन्छ। किन भन्दा त्यो बेला चाहिँ अलि फन्डिङ धेरै पाइन्छ भने डेटा लाइक एउटा पर्सेप्सन जस्तो छ। तर त्यो भन्दैमा धेरै नै स्टुडेन्ट जानको सेसनको लागि पनि आउँछन् र तिनीहरूले राम्रो असिस्टेन्टसिप पाएर आउँछन्। त्यही भएर दुइटैलाई अप्लाई गर्ने हो कि गरिराख्ने। तपाईँले असिस्टेन्टसिप नपाएसम्म अब अगस्तको लागि डेडलाइन छुट्यो तर स्प्रिङको लागि पाइन्छ नि त, अनि त्यसको लागि अप्लाई गर्दै जाने। हुन्छ दिदी, धेरै धन्यवाद तपाईँलाई। अब थ्याङ्क यू। आवेश हामीसँगै हुनुहुन्छ? हजुर यही छु म। ल एक दुईवटा क्वेसन आएको छ, त्यो क्वेसनहरू हेर्नु।
जिआरई म्याथको लागि कुन बुक ठिक हुन्छ भनेर सोध्नुहुन्छ एकजना। म्याथको लागि चाहिँ इन्टरनेटमा फर्मुलाहरू चाहिँ एभाइलेबल हुन्छ, नेटमा गुगल सर्च गऱ्यो भने बेसिक फर्मुलाहरू एभाइलेबल हुन्छ। त्यसपछि प्र्याक्टिस गर्नलाई बुक भनेको चाहिँ म्यानहेटनको 5 LB बुक, 5 पाउन्डको बुक भनेर 5 LB बुक भन्ने हुन्छ। त्यो 5 LB बुकको चाहिँ म्याथको पोर्सन चाहिँ सबै राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। अनि त्यसपछि ETSको अफिसियल बुकको त भइहाल्यो, त्यो लास्टमा गर्ने त। त्यतिले चाहिँ टेक्निकल ब्याकग्राउन्ड भएको स्टुडेन्टलाई किन हुन्छ। जिआरई भोक्याब बिल्डिङको लागि कुन बुक भनेर अघि पनि भनेको थिएँ भन्नु, फेरि एकखेप रिपिट गरिदिनु। भोक्याब बिल्डिङको लागि चाहिँ मैले सजेस्ट गर्ने चाहिँ मगुसको एप डाउनलोड गर्ने मोबाइलमा सजिलो हुन्छ। त्यसले चाहिँ बिल्डअप गर्नलाई के गर्छ भन्दाखेरि त्यसको इन्टरफेस चाहिँ कस्तो छ भन्दाखेरि वर्ड दिन्छ अनि त्यसपछि अप्सन दिन्छ, 4वटा अप्सन दिन्छ अनि त्यो अप्सनमा चाहिँ आफूले सेलेक्ट गरेर त्यसरी बिल्डअप गर्दै जाने हुन्छ। त्यो चाहिँ फर्स्टमा प्रिपेरेसन गर्नलाई चाहिँ त्यो हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। र त्यो अप्सन सेलेक्ट गर्दै गएर MCQ जस्तो टाइपमा हुन्छ। त्यसरी बिल्डअप गर्दै गएपछि फेरि त्यसको मगुसको फेरि अर्को पनि एप छ फ्ल्यास कार्ड भन्ने। त्यो त्यसपछि फ्ल्यास कार्डमा चाहिँ वर्डको नाम मात्रै दिन्छ अनि मिनिङ चाहिँ आफैले गेस गर्नुपर्ने हुन्छ। र त्यसरी सेकेन्ड राउन्डमा त्यो फ्ल्यास कार्डले चाहिँ अझै स्योर हुन सकिन्छ भोकेबुलरी बिल्डिङ चाहिँ। त्यसरी त्यो दुईटा एप डाउनलोड गरेर गर्दाखेरि चाहिँ कन्भिनियन्ट हुन्छ होला। मक टेस्ट कताबाट दिने भनेर सोध्नुहुन्छ। मक टेस्ट चाहिँ तपाईँलाई जिआरईको लागि रेजिस्टर गरिसकेपछि दुईटा फ्री ETSले नै दिन्छ। त्यो $205 तिरे बराबरको दुईटा ETSले दिने भइहाल्यो। त्यो चाहिँ तपाईँले लास्टको लागि फाइनल विक प्रिपेरेसनको फाइनल विकको लागि राख्नुपर्ने हुन्छ त्यो दुईटा टेस्ट, किनभने तिनीहरू चाहिँ रियल टेस्टसँग एकदम सिमिलर भएको कारणले गर्दाखेरि त्यो हुन्छ। अनि अरू तपाईँको प्रिन्सटन रिभ्यू भनेको वेबसाइटमा एउटा फ्री मक टेस्ट दिन्छ, कप्लानको पनि वेबसाइटमा एउटा फ्री मक टेस्ट दिन्छ, म्यानहेटनको पनि वेबसाइटमा एउटा फ्री मक टेस्ट दिन्छ। तर यो प्रिपेरेसन गर्ने जुन जुन यो कम्पनीहरू छ यिनीहरू सबैले चाहिँ स्टुडेन्टहरूलाई एउटा एउटा मक टेस्ट चाहिँ फ्रीमा दिइरहेको हुन्छ। त्यही भएर त्यो फ्री मक टेस्ट चाहिँ आफूले प्रिपेरेसनको फेजमा चाहिँ टाइम मिलाएर लिँदा हुन्छ। स्टार्टिङमा जिआरई अरू गर्न पे गरेर दिने अप्सन भन्दा चाहिँ यो हुन्छ। स्टार्टिङमा जिआरई गर्न थाल्दा के एप्रोचलाई जाने, के एप्रोचमा जाने एकचोटि भनिदिनु। स्टार्टिङ गर्दाखेरि चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि म्याथमेटिक्स पोर्सनबाट स्टार्ट गर्ने, प्र्याक्टिस म्याथमेटिक्सबाट गर्न थाल्ने। अनि त्यसपछि सर्टेन पोर्सन टाइम चाहिँ भोकेबुलरी बिल्डिङ र म्याथमेटिक्सलाई चाहिँ सँगसँगै लिएर जाने। र भोकेबुलरी बिल्डिङ हुने टाइमसम्म चाहिँ म्याथमेटिक्स पनि लगभग कभर गरिन्छ। यो 5 LB बुकको प्र्याक्टिस हुन्छ, म्याथमेटिक्समा क्रास भइसक्छ त्यतिखेरसम्म लगभग तपाईँको 1000-1200 वर्ड्सको भोकेबुलरी पनि बिल्डअप हुन्छ। भोकेबुलरी बिल्डअप भएपछि बल्ल तपाईँले चाहिँ इङ्ग्लिस सेक्सनको चाहिँ क्वेसनहरू बल्ल त्यसपछि हेर्न थाल्ने। तपाईँले सुरुमै क्वेसन हेर्न थाल्नुभयो भने त्यो टेक्स्ट कम्प्लिसन, सेन्टेन्स इक्विभ्यालेन्सहरूमा चाहिँ तपाईँको क्वेसन फर्मेट कस्तो हुन्छ भन्दा MCQ हुन्छ। तपाईँले फिल इन द ब्ल्याङ्क्स हुन्छ, वर्ड फिल गर्नुपर्ने हुन्छ। र सुरुमा भोकेबुलरी बिल्ड नगरिकन तपाईँले ट्राई गर्नुभयो भने चाहिँ त्यो 4वटा वर्ड छ भने मोस्ट प्रोबेबली 4वटै अथवा 3टा वर्ड चाहिँ के हुन्छ भन्दा तपाईँले सुन्दै नसुनेको वर्ड हुन्छ। त्यही भएर त्यो गेस वर्कमै जान्छ सुरुमै इङ्ग्लिस त्यसरी प्र्याक्टिस गर्न थाल्यो भने। त्यही भएर फर्स्ट एप्रोच चाहिँ भोकेबुलरी बिल्डअप गर्नुपर्ने हुन्छ। सँगसँगै म्याथलाई अगाडि बढाउन ठिक होला स्टार्टिङ फेजमा चाहिँ। हजुरको 336 आएको रहेछ, मक टेस्ट र रियल टेस्ट स्कोर्स कतिको मिल्छ भनेर सोध्नु भएको। मक टेस्ट र रियल स्कोर चाहिँ यो पावर प्रेप 1 र पावर प्रेप 2 जुन ETSको अफिसियल टेस्ट हुन्छ त्यो टेस्टको चाहिँ नियरली मिल्छ भनेर जेनरल कन्सेन्सस मान्छेहरूको पर्सेप्सन त्यही नै छ। अब मेरो पर्सनल केसमा हेर्दाखेरि चाहिँ त्यस्तो मिलेको भनेर भन्न सकिँदैन। भन्दाखेरि 327 त्यसपछि पावर प्रेप 2मा 332 गरेर अनि अझै त्यसपछि पोइन्ट्स स्कोर बढ्यो फाइनल एक्जाम दिँदाखेरि। जेनरली यस्तो हुँदैन, यो यसलाई चाहिँ एक्सेप्सन अथवा एनोमेली नै भन्नुपर्छ।
किनभने नियरली त्यो 3.4 पोइन्ट भनेको चाहिँ जिआरको स्केलमा चाहिँ ह्युज डिफ्रेन्स हो। किनभने त्यतिकै सोच्दाखेरि 3 स्कोर त हो 2 स्कोर त हो जस्तो लाग्छ, तर प्रिपेरेसन गर्दै गएपछि थाहा हुन्छ त्यो 1 स्कोर 2 स्कोर आफ्नो इम्प्रुभ गर्न पनि बढाउन पनि चाहिँ गाह्रो हुन्छ। किनभने यो स्ट्यान्डर्डाइज टेस्ट भएको हुनाले चाहिँ उसले टेस्ट यस्तो गरी बनाएको हुन्छ कि त्यो हामीले लिँदाखेरि सर्टेन स्कोरसम्म अब 315 320सम्म चाहिँ जेनरली एउटै ट्रेन्डमा हुन्छ। त्यसभन्दा माथि माथि बढाउन जानलाई चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ। एउटा मिले जस्तो लाग्छ, फेरि अर्को बिग्रिन हुन्छ। त्यही भएर त्यो टाइम कन्डिसन सबै कुरा हेर्दाखेरि चाहिँ पावर प्रेप 1 र पावर प्रेप 2 को स्कोर चाहिँ नियरली मिल्छ भन्ने जेनरल कन्सेन्सस छ। अब मेरो केसमा हेर्दाखेरि चाहिँ अलिकति यो चाहिँ ठुलै डिफ्रेन्स भनौँ न। पावर प्रेप 1 327 बाट 336 हुनु भनेको चाहिँ यो चाहिँ म्यासिभ नै डिफ्रेन्स भन्नुपर्छ त्यसलाई चाहिँ। जिआरईको एक्जाम कुन मन्थतिर दिँदा ठिक हुन्छ भनेर सोच्नुहुन्छ? एक्जाम दिँदाखेरि भन्ने चाहिँ अब आफ्नो सिचुएसन कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ। यो मैले अघि पनि भनेको थिएँ। अब 3rd इयर 4th इयर पढ्दै गरेको स्टुडेन्ट र अलि लङ टर्म पहिले अब अब्रोड नै जाने युएस नै जाने भन्ने खालको सोच बनाइसकेको हुनुहुन्छ भने जिआरई पहिल्यै दिएर बस्दा पनि केही फरक छैन, बिग्रिँदैन। अब कसैको चाहिँ अब पछि ब्याचलर सकिसकेपछि कोही अब हुन्छ लोकसेवा दिने जस्तो हुन्छ, फेरि होइन विदेश जाने जस्तो हुन्छ। त्यो केसमा डेडलाइनको 2 महिना जस्तो अगाडि दिइसक्दाखेरि त्यो आइडियल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछिको 2 महिनामा जिआरई पछि टोफेल पनि गर्नु पर्यो। त्यसपछि अरू प्रिपेरेसनहरू गर्दाखेरि युनिभर्सिटी सर्टलिस्ट गर्दाखेरि चाहिँ मिनिमम अब लास्ट रिजल्ट हेर्दाखेरि मिनिमम 2 महिना चाहिँ ग्याप राखेर आफ्नो एप्लिकेसन डिसेम्बर जानको डेडलाइन भन्दा चाहिँ अब मैले फलको लागि भनेको डिसेम्बर जानको डेडलाइन भन्दा जनवरी सेप्टेम्बर अक्टोबरतिर दिँदाखेरि चाहिँ आइडियल हुन्छ होला। लास्टमा अब आफ्नो एउटा एक्सपिरियन्स कस्तो रह्यो जिआरई दिँदाखेरिको, अनि अलिकति इन्डिङ वर्ड्सहरू भनिदिनु नि त। अब सुरुमा प्रिपेरेसन गर्न थाल्दाखेरि के हो कसो हो, अब स्ट्यान्डर्ड खालको टेस्ट, अलि फरक खालको टेस्ट, अब कस्तो हुन्छ के हुन्छ जस्तो लाग्छ। अब मलाई पनि लागेको थियो। अनि क्लासै लिनुपर्ने हो कि क्लास नलिकन सकिँदैन कि जस्तो पनि हुन्छ। म पनि एउटा इन्स्टिट्युटमा 1-2 दिन चाहिँ यसो कस्तो हुँदो रहेछ भनेर हेर्न पनि गएको थिएँ। त्यहाँ अब भिडभाड पनि धेरै भयो अनि मैले त्यति धेरै कम्फर्टेबल पनि फिल गरिनँ। अनि सिलेबस हेर्दाखेरि चाहिँ अलमोस्ट आफैले कभर गर्न सकिन्छ जस्तो कन्फिडेन्स आएर आफैले प्रिपेयर गरेको। म्याथमेटिक्सको लागि त टेक्निकलको स्टुडेन्ट्सहरूले त्यस लापरवाही पनि गर्नु भएन र धेरै धेरै टाइम दिनु पनि जरुरी छैन। लगभग भ्याउँछ कभर गर्छ म्याथमेटिक्स। अब इङ्ग्लिसको लागि चाहिँ जेनरली हाम्रो इङ्ग्लिस लिटरेचर त्यति धेरै नपढ्ने साथीहरूले चाहिँ अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ इङ्ग्लिसमा त्यो कम्प्रिहेन्सन बुझ्नको लागि। बुझिँदैन, गाह्रो हुन्छ सुरुमा, अलि फ्रस्ट्रेसन पनि हुन्छ। बुझिनँ मैले, ठ्याक्कै मिल्दैन आन्सर, यो हो जस्तो लाग्छ तर हुँदैन। त्यो अन्डरलाइङ त्यसको भित्र प्यासेजको एसेन्स बुझ्नुपर्ने हुन्छ। त्यही भएर त्यो स्किल बिल्डअप गर्न चाहिँ अलिकति टाइम लाग्छ। लगभग 2 महिना जस्तो चाहिँ टाइम छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ लगभग 1.5 महिना जस्तो मात्रै प्रिपेयर गरेको थिएँ, तर 2 महिना 2.5 महिना चाहिँ एउटा राम्रो स्कोर ल्याएर अप्लाई गर्नको लागि बेस्ट डिस्टेन्सको लागि चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ। अब सारमा कुराहरू यही नै हो। अब प्लस अरू क्वेरीहरू छ भने चाहिँ अब त्यही हो, मलाई पर्सनली कन्ट्याक्ट गर्दा पनि हुन्छ फेसबुकतिर। सकेको आफूले जानेको हेल्प चाहिँ गरिदिन्छु। त्यही नै हो। धन्यवाद आवेशलाई। सुजिता दिदी सँगै हुनुहुन्छ? हजुर। तपाईँ पनि 1-2 अब इन्डिङ वर्ड राखिदिनु न। के पहिला त धेरै धेरै धन्यवाद अर्गनाइजर क्याफल टिमलाई र जो पनि यो सेसनमा आइदिनु भयो। हाम्रो सुरुमा थोरै टेक्निकल गडबडी भएको थियो, तर तपाईँहरू अलि ढिला हुँदा पनि आइदिनु भयो। उहाँहरूलाई एकदमै नै धेरै धेरै धन्यवाद। र मलाई चाहिँ आफ्नो एक्सपिरियन्स राख्ने अपर्च्युनिटी दिनुभएकोमा नि धेरै धेरै धन्यवाद। आई होप मैले जति पनि प्रेजेन्ट गरेँ त्यहाँबाट तपाईँहरू सबै क्वेरी एन्सर नभए पनि केही हेल्पफुल नै होला भन्ने मैले
एकदमै होपफुल छु र अझ पनि तपाईँहरूको फर्दर क्वेरी छ भने तपाईँ मलाई रिच गर्न सक्नुहुन्छ। म प्राय अभाइलेबल हुन्छु सोसियल मिडियामा, सो यु क्यान रिच आउट टु मी र फर्दर कन्सर्नहरू मलाई राख्न सक्नुहुन्छ। अनि तपाईँहरू काफलको पेजमा रिच आउट गर्न सक्नुहुन्छ र उहाँहरूले पनि तपाईँहरूको सकेसम्म क्वेरीहरू एन्सर गर्न खोज्नुहुन्छ। सो थ्याङ्क यू सो मच। धन्यवाद दिदी। यहाँहरू प्रेजेन्ट हुनुहुने सबैलाई धेरै धेरै धन्यवाद। काफल वेबसाइटबाट, काफलको तर्फबाट र अब लगत्तै नै अब काफलको एप पनि आउँदैछ, त्यसको बारेमा पनि अब हामीले लन्च गरेर सूचना दिनेछौँ। र अब यो प्रोग्राम अलिकति हामीले सुरुमा एनाउन्स गरेको समयभन्दा अलिकति टेक्निकल इस्यु भएको हुनाले अलिकति ढिलो भएको हुनाले हामीहरू सबैप्रति एकदम क्षमाप्रति छौँ। अनि जसोसुकै अब यस्तो इन्फर्मेसनहरूको कुनै पनि अब यस्तो समस्याहरू क्वेसनहरू आएको भने हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ काफलको पेजमा। हामीहरू सक्दो सहयोग गर्ने कोसिस गर्नेछौँ। सबैलाई सहभागी हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।